अनिल कुमार महतोले नो छैन भनेको छ। मैले टेस्ट पढाएको होइन मैले जो टेस्टमा मैले टेस्टसम्म पढाएको ओके यस पढाइसक्नु भएको छ भनेको छ अनिल। त्यो चाहिँ क्लासमा छुटेको थियो क्या लास्टमा है। ल ठिक छ, आज हामी प्रोटिन पढ्छौँ। प्रोटिनको बारेमा अलिकति जानकारी राख। प्रोटिन पनि एकदमै इम्पोर्टेन्ट एन्ड एमिनो एसिड्स। वाट इज प्रोटिन भन्यो भने प्रोटिन इज अ हामीले खाने खाना पनि मोस्ट अफ द फुड्समा प्रोटिन छ। मलाई थाहा छ नि हाम्रो बडीको कम्पोनेन्ट्सहरू हेऱ्यो भने मोस्ट अफ द कम्पोनेन्ट्स अफ आवर बडी एज प्रोटिनस इन नेचर। तिमीलाई थाहा भयो त पनि है। इन्जाइम्सहरू अलमोस्ट अल अफ द इन्जाइम्स आर प्रोटिनस इन नेचर एक्सेप्ट राइबोजाइम होइन। हर्मोन्स आर केमिकल मेसेन्जर एन्ड दे आर प्रोटिनस इन नेचर एक्सेप्ट सेक्स हर्मोन्स। सो वाट आर प्रोटिन भन्यो भने दे आर द एसेन्सियल इन्ग्रेडियन्ट अफ आवर बडी। हाम्रो बडीको एसेन्सियल इन्ग्रेडियन्ट हो प्रोटिन। हाम्रो बडीको फङ्सनल युनिट एन्ड स्ट्रक्चरल युनिट हो प्रोटिन है। कोही कालो हुन्छ इट इज ड्यू टु मेलानिन इज अ प्रोटिन। स्किन कलर हेयर ग्रोथ नेल ग्रोथ इज ड्यू टु केराटिन इट्स अ प्रोटिन होइन हो कि होइन। हेमोग्लोबिन जसलाई हामी अक्सिजन क्यारियर भन्छ इट्स अ प्रोटिन। सो दे आर द एसेन्सियल इन्ग्रेडियन्ट अफ आवर बडी। सो वाट आर प्रोटिन भन्यो भने प्रोटिन भनेको केमिकल्ली चाहिँ प्रोटिन इज अ म्याक्रोमोलिकुल्स अर प्रोटिन इज अ पोलिमर भन्दा पनि हुन्छ म्याक्रोमोलिकुल्स भन्दा पनि हुन्छ है। डु यु नो द मिनिङ अफ म्याक्रोमोलिकुल्स एन्ड पोलिमर भन्यो भने म्याक्रोमोलिकुल्स भनेको चाहिँ दुईवटा मोलिकुल्स हुन्छ, एउटा माइक्रोमोलिकुल्स एउटा म्याक्रोमोलिकुल्स। लार्जर मोलिकुल्सलाई हामी म्याक्रो भन्ने, स्मलरलाई हामी माइक्रो भन्ने हो। अल पोलिमर्स आर म्याक्रोमोलिकुल्स भन्ने पाइन्छ बट अल म्याक्रोमोलिकुल्स आर नट पोलिमर। जस्तै लिपिड्स इज अ म्याक्रोमोलिकुल्स बट लिपिड्स इज नट अ पोलिमर। अनि तर प्रोटिन इज अ म्याक्रोमोलिकुल एज वेल एज पोलिमर। मैले हिजो स्टार्च कार्बो सेलुलोजहरू पढाएँ, दे आर म्याक्रोमोलिकुल एज वेल एज पोलिमर्स। So all polymers are macromolecules but all macromolecules are not polymer. Okay, so what is protein भन्यो भने it's a long chain polymer of polymer of alpha amino acids. Protein is the long chain polymer of alpha amino acids. Long chain polymer of alpha amino acids. यो सबैजनाले जान्नु पर्यो। It's a macromolecules as well. Macromolecules अथवा it's a polymer formed by the condensation of large number of alpha amino acids formed by the condensation of large number of alpha amino acids. Okay, polymers formed by the condensation of large number of alpha amino acids. एउटा मैले एउटा टर्म इन्ट्रोड्युस गरेँ अल्फा एमिनो एसिड्स। व्हाट इज दिस अल्फा एमिनो एसिड्स? यो अल्फा एमिनो एसिड्स भनेको के हो त है, तिमीले जान्नु पर्यो। दिस इज कार्बन, यसमा एउटा एसिड ग्रुप छ। एसिड भनेको पावरफुल फङ्सनल ग्रुप हो। सो एसिड भन्ने फङ्सनल ग्रुपको छेउको कार्बनलाई हामी के भन्छौँ? अल्फा कार्बन भन्छौँ। अल्फा कार्बनमा एमिनो ग्रुप छ। अल्फा कार्बनमा एमिनो ग्रुप भएको एसिडलाई अल्फा एमिनो एसिड्स भन्छ। एउटा पार्ट छ जहिले पनि हाइड्रोजनै हुन्छ अल्फा एमिनो एसिड्समा, र एउटा बाँकी रहेको पार्ट छ नि यो चाहिँ आर हुन्छ। यो आर ग्रुप हो। आर चाहिँ जे पनि हुनसक्छ, भेरिएबल ग्रुप हो। आर कुड बी एनिथिङ। दिस इज अ भेरिएबल ग्रुप। सो हेर त, सो वाट इज अल्फा एमिनो एसिड्स भन्यो भने इट्स अ बाइफङ्सनल अर्ग्यानिक कम्पाउन्ड। बाइफङ्सनल भनेको दुईवटा फङ्सनल ग्रुप भएको अर्ग्यानिक कम्पाउन्ड विच कन्टेन
amino group which contain at least one amino group present on alpha position of carboxylic acids. Present on alpha position of carboxylic acid. Carboxylic acid को alpha position मा एउटा amino group भएर बनेको molecules लाई नै हामी के भनिन्छ alpha amino acids भनिन्छ. Alpha amino acids मा तीनटा ग्रुप जहिले पनि सेम हुन्छ. एउटा amino group, एउटा acid group र एउटा H group जहिले पनि सेम हुन्छ. फरक ग्रुप भनेको R मात्रै हुन्छ. R will be different and the different nature of R determines the types of different amino acids. यो सबैजनाले जान्नु पर्यो. कुरा बुझ्यौ? मैले यहाँ केही इक्जाम्पल्सहरु सिकाउँछु, एकदमै कमन इक्जाम्पल्सहरु मात्रै. If R is equals to H भयो भने this is glycine. R is equals to H हुने बित्तिकै glycine हो. It is the simplest amino acid. Simplest amino acid. R is equals to H भइरहेलाई हामी glycine भन्छौँ. Glycine is the simplest amino acids. R is equals to H हुँदाखेरि यो कार्बन काइरल हुन्छ कि अकाइरल हुन्छ हेर त. माथि पनि H तल पनि H भएपछि दुईटा सेम ग्रुप भयो. सेम ग्रुप भएको कारणले गर्दा this will be अकाइरल. अकाइरल को मतलब सिमेट्रिक हो कि असिमेट्रिक हो? अकाइरल को मतलब सिमेट्रिक हो कि अनसिमेट्रिक हो? भन त. नीरज? Symmetrical है सर. Symmetrical, okay. It's a symmetrical amino acid, symmetric amino acids. काइरल भनेको असिमेट्रिक है, याद गर्नु पर्यो. सो ऑप्टिकली एक्टिभ हुनु पर्यो कि ऑप्टिकली इनएक्टिभ हुनु पर्यो? Inactive. ऑप्टिकली इनएक्टिभ हुनु पर्यो. All amino acids are optically active except glycine है, very very important, याद गर्नु पर्यो. All amino acids are optically active except glycine. कुरा बुझ्यौ नि? त्यस्तै गरेर R is equals to CH3 भयो भने त्यसलाई के भनिन्छ? It is alanine भनिन्छ. This is the simplest chiral amino acids. यसलाई हामी simplest chiral amino acid भनिन्छ. Chiral amino acids. यो R is equals to CH2C6H5 भयो भने यसको नाम के होला? एलानिन को Phenylalanine. एउटा हाइड्रोजनमा फिनाइल ग्रुप आयो भने यसलाई फिनाइल एलानिन भनिन्छ. फिनाइल एलानिन भनिन्छ. एरोमेटिक एमिनो एसिड्स हो, एरोमेटिक ग्रुप भएको एमिनो एसिड्स हो हैन? हो नि? R is equals to CH2OH भयो भने त्यसलाई के भन्ने? थाहा छ? यसलाई सेरिन भन्ने. के भन्ने रे? सेरिन. बुझ्यौ नि? CH2OH ग्रुप भयो भने त्यसलाई हामी सेरिन भन्छौँ. सबैको एमिनो एसिड्सको नामहरु जानिराख्नु पर्दैन है. मैले एक दुईटा एक्जाम्पल मात्र लेखेको. R is equals to CH2COOH भयो भने यसको नाम के होला? CH2COOH भयो भने इसको नाम हो एस्पर्टिक एसिड. एस्पर्टिक एसिड. R is equals to CH2COOH भयो भने यसको नाम के होला? ग्लुटामिक एसिड. सबै स्ट्रक्चर्सहरु जानिराख्नु पर्दैन, नाम लेख्न जान्नु जरुरी छैन है. तर एटलिस्ट तिमीहरु के जान्नु पर्यो भन्दा R is equals to H भयो भने ग्लाइसिन सिम्पलेस्ट एमिनो एसिड हो. R is equals to CH3 भयो भने एलानिन सिम्पलेस्ट काइरल एमिनो एसिड हो. र R is equals to CH2C6H5 भयो भने फिनाइल एलानिन सिम्पलेस्ट एरोमेटिक एमिनो एसिड्स हो. यो R is equals to CH2OH को ठाउँमा CH2SH भयो भने यसलाई के भन्छ थाहा छ? सिस्टिन भन्छ. सिस्टिन भनेको चाहिँ थायोल ग्रुप भएको एमिनो एसिड्स हो है. थायोल भयो भने सिस्टिन हुन्छ, थायो इथर भयो भने चाहिँ मेथियोनिन हुन्छ है.
सिस्टिन मिथियोनिन भनेको सल्फर कन्टेनिङ एमिनो एसिड्स हो। म लेख्दै जाउँला है पछि सबै कुन कन्टेनिङमा के पर्छ भनेर लेखौँला। अहिले चाहिँ जेनरली मैले एक दुईवटा एउटा सल्फर कन्टेनिङको इक्जाम्पल दिएँ, एउटा दुईवटा एसिडको दिएँ, एउटा अल्कोहलको दिएँ, एउटा सिम्पलेस्ट एमिनो एसिड्स भयो। यिनीहरूको कुरा हामीले सिक्यौँ आज होइन। ल अब हामी अगाडि बढ्दै जाउँ। सो एमिनो एसिडको डेफिनेसन थाहा भयो सबैजनालाई। अल्फा एमिनो एसिड्स भनेको के रहेछ? बाइफङ्सनल अर्ग्यानिक कम्पाउन्ड रहेछ विच कन्टेन एटलिस्ट वान एमिनो एन्ड एटलिस्ट वान एसिड फङ्सनल ग्रुप। बुझ्यौ? यो सबैजनाले सम्झिनु पर्यो। अब म एमिनो एसिडको क्लासिफिकेसन अलिकति सिकाउँछु है। सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेकै क्लासिफिकेसन अफ एमिनो एसिड्स। क्लासिफिकेसन अफ एमिनो एसिड्स नम्बर अफ फङ्सनल ग्रुपको आधारमा अन द बेसिस अफ नम्बर अफ फङ्सनल ग्रुप नम्बर अफ फङ्सनल ग्रुप भन्यो भने फङ्सनल ग्रुपको आधारमा एमिनो एसिड्सहरू तीनटा क्याटेगोरीमा डिभाइड गर्न सकिन्छ। एसिडिक एमिनो एसिड्स, बेसिक एमिनो एसिड्स र न्युट्रल एमिनो एसिड्स। एसिडिक, बेसिक र न्युट्रल गरेर तीनटा किसिमको एमिनो एसिड्स हुन्छ। यो चाहिँ अन द बेसिस अफ नम्बर अफ फङ्सनल ग्रुप है। बुझ्यौ नि? एसिडिक एमिनो एसिडमा के पर्छ, के यसलाई डिफाइन कसरी गर्ने? इट कन्टेन more C group than NH2 group. one amino group and two acid group. यसलाई हामी एसिडिक एमिनो एसिड्स भन्छौँ। एउटा एमिनो र दुईटा एसिड ग्रुप भयो भने त्यसलाई एसिडिक एमिनो एसिड्स भन्ने। बुझ्यौ नि? जम्मा दुईटा इक्जाम्पल छ। एउटा एस्पार्टिक एसिड, अर्को ग्लुटामिक एसिड। नाम नै एसिड जोडिया छ नि त। एस्पार्टिक एसिड एन्ड ग्लुटामिक एसिडलाई हामी एसिडिक एमिनो एसिड भन्छौँ। बेसिक एमिनो एसिड्स, बेसिक एमिनो एसिडमा के हुन्छ? इट कन्टेन्स one acid group and two or more amino group. एउटा एसिड ग्रुप र दुई या दुईभन्दा बढी एमिनो ग्रुप भयो भने त्यसलाई बेसिक एमिनो एसिड्स भन्छौँ। इक्जाम्पल LHA भनेर सम्झिने है। LHA लाइसिन, हिस्टिडिन एन्ड आर्जिनिन। Lysine, histidine and arginine are basic amino acids. LHA भनेर सम्झिने। लाइसिनमा एउटा एमिनो ग्रुप हुन्छ, यसमा एउटा एमिनो ग्रुप हुन्छ, सरी यसमा दुईटा एमिनो ग्रुप हुन्छ है, एउटा एक्स्ट्रा हुन्छ भन्न खोजेको। दुईटा एमिनो ग्रुप, यसमा तीनटा ग्रुप हुन्छ, यसमा चारवटा बेसिक ग्रुप हुन्छ कि। दुईटा बेसिक ग्रुप, तीनटा बेसिक ग्रुप र चारवटा बेसिक ग्रुप हुन्छ। बेसिक ग्रुपमा NH2 नभएर NH पनि हुनसक्छ है, त्यसलाई पनि हामी बेसिक ग्रुप नै भन्छौँ। अथवा N मात्रै भयो भने टर्सरी अमाइन्स ग्रुप भयो भने पनि त्यसलाई बेसिक ग्रुप नै भन्छौँ है। जम्मा तीनटा सम्झिने। ट्रिप्टोफानमा पनि तिमीलाई थाहा छ ट्रिप्टोफानमा पनि दुईटा एमिनो ग्रुप नै हुन्छ। दुईटा ग्रुप हुन्छ हेर त, COOH अनि C अनि H, मैले तलपट्टि NH2 लेखेँ, NH2 है, अनि यहाँनिर CH2। ट्रिप्टोफान अलिकति कम्प्लेक्स स्ट्रक्चर छ। C इन्डोल रिङ हुन्छ कि, डबल बोन्ड CH, यसलाई हामी इन्डोल रिङ भन्छौँ। बनाउनु पर्दैन है तिमीहरूले, यस्तो हुन्छ। यो चाहिँ ट्रिप्टोफान हो।
यस बिचको रिङलाई चाहिँ हामी इन्डोल रिङ भन्छौँ है। अनि यो नाइट्रोजनमा पनि लोन पेयर अफ इलेक्ट्रोन चाहिँ छ, नभएको त होइन, तर लोन पेयर सिङ्गल बन्ड डबल बन्ड अल्टरनेट पोजिसनमा भएको कारणले गर्दा र यो लोन पेयर सिङ्गल बन्ड डबल बन्ड बेन्जिनतिर पनि अल्टरनेट पोजिसनमा भएको कारणले गर्दा त्यो लोन पेयर चाहिँ दुई ठाउँमा डिलोकलाइज हुन्छ कि। डिलोकलाइज हुने भएको कारणले गर्दा यसमा पनि एमिनो ग्रुप चाहिँ छ, नम्बर अफ एमिनो ग्रुप एउटाभन्दा बढी चाहिँ छ, तर यसलाई हामीले बेसिक क्याटेगोरीमा राखेको हुँदैन है। पछि यो एमबिबिएस पछाडि युएस एमएलईहरूमा पनि सोध्छ क्वेसन्सहरू, याद गर्नुपर्छ तिमीहरूले। यसलाई हामी बेसिक क्याटेगोरीमा चाहिँ राखेको हुँदैन, तर इन्ट्रान्सको कुनै बुकले चाहिँ एकदमै रेयर बुकहरूमा चाहिँ बेसिक एमिनो एसिडको क्याटेगोरीमा चाहिँ ट्रिप्टोफेन पनि राखिदिएको छ, किनभने त्यसले चाहिँ नम्बर मात्रै हेरेको छ। ठिकै छ, केही छैन, तर तिमीहरूले के सम्झिनु अरे भन्दा अप्सन्समा एलएचए छँदै छैन भने चाहिँ ट्रिप्टोफेन पनि लगाउनु पर्ने अवस्था आउला कि, किनभने कुनै बुकमा चाहिँ लेखिदिएको रहेछ, त्यही भएर मात्रै मैले तिमीलाई यो स्ट्रक्चर बनाइदिएको है। कुरा बुझ्यौ सबैजनाले? यो चाहिँ याद गर है। ट्रिप्टोफेन इज द मोस्ट कम्प्लेक्स एमिनो एसिड्स भन्छ यसलाई, मोस्ट कम्प्लेक्स एमिनो एसिड हो यो, मोस्ट कम्प्लेक्स एमिनो एसिड इज ट्रिप्टोफेन भन्ने गरिन्छ। इट कन्टेन हेटेरोसाइक्लिक रिङ, कन्टेन्स हेटेरोसाइक्लिक रिङ, हेटेरोसाइक्लिक रिङ जसलाई हामी इन्डोल रिङ भन्छौँ है, इन्डोल रिङ, इन्डोल रिङ। त्यही भएर मोस्ट कम्प्लेक्स एमिनो एसिड्स भनेको स्ट्रक्चर बनाइराख्नु पर्दैन, जस्ट मैले सम्झाउनलाई मात्रै सिकाएको। कुनै बुकमा चाहिँ ट्रिप्टोफेनलाई पनि बेसिक एमिनो एसिडमा राख्छ भनेर, तर किन नराख्ने हो भन्ने कुरा पनि मैले तिमीहरूलाई एक्सप्लेन गरिदिएको छु है त। सो एलएचए भनेर सम्झिने, लाइसिन, हिस्टिडिन एन्ड अर्जिनिन आर बेसिक एमिनो एसिड्स। त्यस पछाडि गएर यो भयो न्युट्रल एमिनो एसिड्समा त कन्टेन वान एसिड एन्ड वान एमिनो ग्रुप है, कन्टेन्स इक्वल नम्बर अफ वान एसिड्स भनौँ, इक्वल पनि किन भनिराख्नु पऱ्यो र, वान एसिड्स एन्ड वान एमिनो ग्रुप। मैले यसको इक्जाम्पल लेखेर बस्दिनँ, किनभने नेचरमा जम्मा 20 वटा एमिनो एसिड्सहरू एक्जिस्ट गर्छ। आफ्टर 20 एमिनो एसिड्स 3 आर बेसिक, 2 इज एसिडिक, 2 आर एसिडिक एन्ड द रिमेनिङ 15 आर न्युट्रल इन नेचर। रिमेनिङ 15 चाहिँ के हुँदो रहेछ, न्युट्रल हुँदो रहेछ। सो जान्नु पऱ्यो सबैजनाले है, याद भयो? यो याद गर। अन द बेसिस अफ नम्बर अफ फङ्सनल ग्रुप देयर आर 3 क्याटेगोरिज अफ एमिनो एसिड्स, एसिडिक, बेसिक एन्ड न्युट्रल। तिमीले एसिडिक र बेसिकको इक्जाम्पल जान, न्युट्रलको अब सकिँदैन, सम्भवै हुँदैन। एक्सक्युज मी सर, हजुर सर मेरो बायोलोजी बुकमा चाहिँ के भनेको छ भन्दाखेरि एसिडिकमा चाहिँ 4वटा इक्जाम्पल दिएको छ सर, एस्पाराजाइन र ग्लुटामाइन पनि थपेको छ, त्यो चाहिँ क्लियरिफाई गरिदिनुहोस् न। होइन, एस्पाराजाइन र ग्लुटामाइन चाहिँ तिनीहरू चाहिँ कस्तो हुन्छ भन्दा अमाइड ग्रुप हुन्छ दुईटैमा है। अमाइडलाई हामी एसिड भन्दैनौँ, अमाइड्स आर एक्चुअली एम्पोटेरिक इन नेचर हो। तिमीलाई थाहा छ अमाइड्स चाहिँ के हुन्छ भन त, एम्पोटेरिक नेचरको हुन्छ। जस्तै कुन बुकमा भने बाबु त तिमीले पढेको बुक? ट्रुम्यान्स बायोलोजीमा सर, ट्रुम्यान्स बायोलोजीमा भनेको छ। एस्पाराजाइनको स्ट्रक्चर कस्तो हुन्छ तिमीहरूलाई थाहा हुनु पऱ्यो, सी अनि एउटा सिओएस त हुनै पऱ्यो होइन। अनि स्ट्रक्चर सबैको जान्नु पर्दैन है, यिनीहरूको खालि तिम्रोमा भनेको भएर मात्रै मैले चाहिँ जानेर बसेको छु, मलाई चाहिँ किनभने तिमीहरूले यस्तै सोधिदिन्छौ र जान्नुपर्ने बाध्यता हुन्छ, तर तिमीहरूले चाहिँ सबै स्ट्रक्चर बनाएर बस्नु पर्दैन है। एस्पाराजाइनमा चाहिँ के हुन्छ, सिएच, सरी पखाइ एकचोटि अलिकति गडबड भयो जस्तो छ। ओके ठिक छ, सिएच अनि सिएच2 अनि त्यस पछाडि सिएच2 पछाडि सी डबल बन्ड ओ NH2, यस्तो ग्रुप हुन्छ कि। अमाइड्स आर एम्पोटेरिक इन नेचर, दे बिहेव्स बोथ एज विक एसिड्स एन्ड विक बेस। अब त्यो हिसाबले चाहिँ एस्पाराजाइनलाई पनि उसले के राखेको हुनसक्छ। अनि एस्पाराजाइनको ठ्याक्कै अगाडिको स्ट्रक्चर भनेको ग्लुटामाइन हो। ग्लुटामाइनमा के हुन्छ, COOH नै हुन्छ, NH2 नै हुन्छ, H नै हुन्छ, अनि CH2 अनि फेरि अर्को पनि CH2 हुन्छ, अनि फेरि CuNH2 हुन्छ है। यो त एस्पार्टिक एसिड र ग्लुटामिक एसिड भनेको जस्तै हो ठ्याक्कै। एस्पार्टिक एसिडको अमाइडलाई एस्पाराजाइन भन्ने हो, ग्लुटामिक एसिडको अमाइडलाई चाहिँ ग्लुटामाइन भन्ने है, बुझ्यौ नि? त्यो चाहिँ डेरिभेटिभ बनिसकेको छ कि, त्यही भएर यसलाई एसिडिक भन्ने नै होइन, त मिस्टेक लेख्या हो खासमा है। यिनीहरू चाहिँ के रहेछ त भन त, यो अमाइड्स हो, दुईटै अमाइड डेरिभेटिभ हो। कार्बोक्सिलिक एसिडलाई डिराइभ गरिसकेको छ क्या, यो अमाइड बनाइसकेको छ, चेन्ज गरिसकेको छ। त्यही अघिको एस्पार्टिक एसिडलाई एमिनेसन गरेर एस्पाराजाइन बनायो, अनि ग्लुटामिक एसिडलाई एमिनेसन गरेर ग्लुटामाइन बनायो कि।
बुझ्यौ? यस सर। यसलाई हामी कुन क्याटेगोरीमा राख्ने अरे? एमिनो न्युट्रल एसिड। क्याटेगोरी। यसलाई चाहिँ हामी एमिनो एसिड विथ पोलर बट न्युट्रल साइड चेन भन्छौँ कि खासमा भन्दाखेरि चाहिँ एक्चुअल ल्याङ्ग्वेज चाहिँ अब पछि एमबिबिएसमा तिमीले के अरे एमबिबिएस सकिसके पछाडि जुन युएसएमएलीको इक्जामहरू दिन्छौ या नेपालको इन्टरनल एमडीहरूको इक्जाम दिन्छौ नि त्यस्तो इक्जामहरूमा यो क्वेसन्सहरू सोधा हुन्छ कि यो चाहिँ कुन क्याटेगोरीमा पर्छ एक्ज्याक्टली भन्दा हामी चाहिँ एसिडिक बेसिक र न्युट्रल मात्रै भनिदिन्छौँ। तर के हुन्छ भन्दा न्युट्रलमा पनि के हुन्छ पोलर के अरे साइड चेन भएको एमिनो एसिड विथ पोलर बट न्युट्रल साइड चेन हुनसक्छ। अनि त्यस पछाडि गएर तिम्रो एमिनो एसिड्स विथ नन पोलर साइड चेन हुनसक्छ। जस्तै मैले के लेखेँ भन्दा ग्लाइसिन लेखेँ, नन पोलर साइड चेन भयो। एलानिन लेखेँ, एलानिनमा पनि अल्काइल ग्रुप थपिने त हो नि। भ्यालिनमा, ल्युसिनमा, आइसोल्युसिनमा, फिनाइल एलानिनमा सबैमा के थपिने हो त अल्काइल ग्रुपहरू थपिने हो। त्यो त अल्काइल ग्रुपको डेरिभेटिभ हो नि त तिनीहरू त। त्यही भएर तिनीहरू चाहिँ के हुन्छ त भन्दा एमिनो एसिड्स विथ नन पोलर साइड चेन भन्छ। अनि यिनीहरू यस्तो पोलर ग्रुपहरू थप्यो भने चाहिँ पोलर साइड चेन भनेर क्लासिफिकेसन गरे हुन्छ। त्यति चाहिँ हुन्छ। तर यो सबैलाई चाहिँ हामी राख्दा चाहिँ न्युट्रलमै राख्छौँ। बुझ्यौ? एस्पेराजाइन र ग्लुटामाइन पनि केमा राख्ने रे बाबु? न्युट्रलमै राखिदिनु। एस्पेराजाइन र ग्लुटामाइनको स्ट्रक्चर सम्झिनु पऱ्यो भने तिमीले एस्पार्टिक एसिड र ग्लुटामिक एसिडको स्ट्रक्चर सम्झ्यो भइहाल्छ। त्यसको अमाइडो भनेर सम्झिने। तर मैले के भने तिमीहरूलाई सबैको स्ट्रक्चर बनाउन सकिँदैन। मैले पनि धेरैचोटि प्र्याक्टिस गरेर घोकेको खासमा यो स्ट्रक्चर्स है। किनभने पछि कहिलेकाहीँ त्यो हायर लेभलको इन्ट्रान्सहरूमा चाहिँ सोधिदिन्छ कि यो क्वेसन्सहरू, स्ट्रक्चर सहितको क्वेसन्सहरू सोधिदिन्छ। अनि यो स्ट्रक्चर बनाएर जानिसकेपछि बल्ल त्यसको प्रपर्टिज थाहा हुन्छ नि त। त्यही भएर त्यो हायर लेभलको क्लासेसहरू पढाउनको लागि चाहिँ स्ट्रक्चर्सहरू म प्र्याक्टिस गरेँ हो खासमा। तिमीहरूको लागि चाहिँ मैले यो स्ट्रक्चर प्र्याक्टिस गरेको होइन र तिमीहरूले पनि दुःख नगर्ने है स्ट्रक्चर घोक्नुमा। ल नम्बर सेकेन्ड क्याटेगोरीमा गएँ म अब एमिनो एसिडको क्लासिफिकेसनमा। नम्बर सेकेन्डमा अन द बेसिस अफ रिक्वायरमेन्ट अफ डाइट, डाइटको रिक्वायरमेन्टको आधारमा अन द बेसिस अफ रिक्वायरमेन्ट अफ डाइट एमिनो एसिड्सहरूलाई हामी कसरी डिभाइड गर्छौँ? एउटा एसेन्सियल एमिनो एसिड्स, एउटा नन एसेन्सियल एमिनो एसिड्स। एसेन्सियल एमिनो एसिड्स र नन एसेन्सियल एमिनो एसिड गरेर दुई भागमा डिभाइड गरेको हुन्छ। एसेन्सियल एमिनो एसिड्समा के हुन्छ? द क्यान नट बी सिन्थेसाइज इनसाइड आवर बडी। Synthesized inside our body, inside our body. So they need to be supplemented through diet. त्यसलाई चाहिँ केबाट खुवाउनु पर्छ अरे? डाइटबाट। कतिवटा छ भने 10 in number. एसेन्सियल एमिनो एसिड्स आर 10 in number. एसेन्सियल भनेको हाम्रो बडीलाई चाहिने कि नचाहिने? एसेन्सियलको मतलब हाम्रो बडीलाई चाहिने कि नचाहिने? चाहिने। चाहिने। तर बडीभित्र बन्ने कि नबन्ने? नबन्ने। नन एसेन्सियल भनेको हाम्रो बडीलाई चाहिने कि नचाहिने? पनि चाहिने नै होला तर बडीभित्रै बन्ने, डाइटबाट चाहिँ नचाहिने है। बडीभित्रै बन्ने भएको भएर डाइटबाट त्यसलाई सप्लिमेन्ट गरिराख्नु पर्दैन। 10 in number @PBT TIM HALL हल भनेर सम्झिनु। प्राइभेट टिम हल यसरी सम्झिने है। प्राइभेट टिम हल भनेर सम्झिने। पी भनेको फिनाइल एलानिन, फिनाइल एलानिन पी। बी भनेको भ्यालिन, टी भनेको थ्रियोनिन, पीबीटी। अर्को टी भनेको ट्रिप्टोफान, आई भनेको आइसोल्युसिन, एम भनेको मेथियोनिन, एच भनेको हिस्टिडिन, ए भनेको
आर्जिनिन एल भनेको आर्जिनिन है, सरी स्पेलिङ मिस्टेक भयो, ARGI आर्जिनिन, एच भनेको लाइसिन र एल भनेको अर्को ल्युसिन। प्राइभेट टी महल भनेर सम्झिने, पीबाट फिनाइलएलानिन, भीबाट भ्यालिन, टीबाट थ्रियोनिन, टीबाट ट्रिप्टोफान, आईबाट आइसोल्युसिन, एमबाट मेथियोनिन, एचबाट हिस्टिडिन, एबाट आर्जिनाइन, एलबाट लाइसिन र एलबाट ल्युसिन। दिज आर एसेन्शियल एमिनो एसिड्स फर अस। हाम्रो लागि एसेन्शियल एमिनो एसिड्स चाहिँ यो सबै हो हैन, हो कि हैन? तर मेरो लागि चाहिँ यो सबै एसेन्शियल हुन्छ कि हुँदैन? हाम्रो लागि चाहिँ हो, हामी भनेको ह्युमन बिङ हो, हाम्रो लागि सबै एसेन्शियल हो। तर मेरो लागि मैले पर्सनली म तोकेर भने मेरो लागि यो सबै एसेन्शियल एमिनो एसिड्स हो कि हैन? सर कुनै कुनै घट्छ जस्तो लाग्छ, मैले अस्ति नै पढाएको थिएँ बिर्सेछु। ओके, एक्चुअली कति बुकहरुमा चाहिँ हिस्टिडिन एन्ड आर्जिनिन आर सेमी एसेन्शियल एमिनो एसिड लेखेको हुन्छ है, सेमी एसेन्शियल एमिनो एसिड्स एज दे आर एसेन्शियल ओन्ली फर नियोनेट्स भनेर लेखेको हुन्छ। प्रेग्नेन्ट मदर्स र नियोनेट्सहरुको लागि मात्रै इम्पोर्टेन्ट हुने भएर यो चाहिँ सेमी एसेन्शियल एमिनो एसिड्स लेखेको हुन्छ, हिस्टिडिन एन्ड आर्जिनिन। तर सेमी एसेन्शियल एमिनो एसिड्स भनेर तिमीले युएसएमएली को बुकहरुमा पढ्यो भने आर्जिनिन मात्रै पढ्यो हुन्छ है। फेरि युएसएमएली अथवा एमबीबीएसहरुको बुकहरुमा अथवा तिम्रो हाम्रो नेपालको एमडीहरुको इन्टरनल एक्जामहरुमा चाहिँ सेमी एसेन्शियल एमिनो एसिड्स भन्यो भने चाहिँ आर्जिनिन नै लगाउनु पर्छ। तर अब यो इन्ट्रान्सको यो +2 लेभलको इन्ट्रान्सको सबै बुकमा चाहिँ हिस्टिडिन एन्ड आर्जिनिन नै लेखेको छ, त्यही भएर मैले पनि त्यही भन्छु। तर त्यसमा पनि चुज गर्नु पर्यो भने कसलाई चुज गर्ने? तिमीले आजदेखि कन्फर्म भएर बस्छ त कसलाई चुज गर्ने रे? आर्जिनिन चुज गर्ने है। तर दुईटै हो भनेर चाहिँ सम्झ, किनभने बुकमा ए लेखेको छ, क्वेसनमा पनि ए लेखेको छ र एक्जाममा पनि ए सोध्न सक्ने चान्स बढी छ। तर अनफर्चुनेटली भनौँ न क्वेसन एउटा मात्रै सोध्दै इफ यु निड टु टिक ओन्ली वान देन गो फर आर्जिनिन है। सेमी एसेन्शियलमा चाहिँ कसलाई लगाउने रे? आर्जिनिनमा है। यति चाहिँ सम्झिनु पर्यो तिमीले एसेन्शियल एमिनो एसिड्स। बाँकी रहेको सबै नन एसेन्शियल हो। म नन एसेन्शियलको इक्जाम्पल्स लेखेर बस्दिनँ। अब नन एसेन्शियल एमिनो एसिड्समा के पर्छ भनेर हामी लेख्नु पर्ला जस्तो मलाई लाग्दा पनि लाग्दैन है। अब एस्पार्टिक एसिड भयो, ग्लुटामिक एसिड भयो, ग्लुटामाइन भयो, एस्पाराजाइन भयो, मेथियोनिन भयो, सिस्टिन भयो, टाइरोसिन भयो, अरू के छ? सेरिन भयो हैन, अनि प्रोलिन भयो, अनि तिम्रो फिनाइलएलानिन भयो, आइसोल्युसिन ल्युसिन भयो, भ्यालिन भयो, भ्यालिन त आयो हैन, त्यता आइसोल्युसिन पनि आयो, भ्यालिन भयो, भ्यालिन पनि आयो, आइसोल्युसिन पनि आयो। ओके, त्यस पछाडि एलानिन र ग्लाइसिन पनि भयो है, कतिवटा भयो। ओके, आफै मिलाएर सम्झिने, नाम सम्झिनु पर्यो। यसो र्यान्डमली नामहरु कतै कतै सुनेको जस्तो चाहिँ भएर बस्नु पर्यो। अनि एसेन्शियल जानेपछि बाँकी रहेको नन एसेन्शियल हो भनेर जान्न सकिन्छ। सेमी एसेन्शियल एमिनो एसिड्स आर भन्यो भने हिस्टिडिन एन्ड आर्जिनिन है। ओके, सल्फर कन्टेनिङ एमिनो एसिड्स भनेर सोध्छ कहिलेकाहीँ। सल्फर कन्टेनिङ एमिनो एसिड भन्यो भने मैले चाहिँ यसरी सम्झाउने गर्छु विद्यार्थीले @MSc भनेर। एम भनेको मेथियोनिन र सी भनेको सिस्टिन, एस भनेको चाहिँ सल्फर। मिथियोनिन एन्ड सिस्टिन कन्टेन सल्फर भनेर सम्झाउँछु म चाहिँ, तर तिमीहरू जे भनेर सम्झे पनि हुन्छ है। मिथियोनिन एन्ड सिस्टिन कन्टेन सल्फर। यसमध्ये सिस्टिन इज नन एसेन्शियल हो, मेथियोनिन चाहिँ एसेन्शियल हो। सल्फर कन्टेनिङ एसेन्शियल एमिनो एसिड्स भनेर सोधेको थियो कि क्वेसनै सोधेको थियो। आन्सर के भन्नु पर्यो? सल्फर कन्टेनिङ एसेन्शियल एमिनो एसिड इज अप्सन ए मेथियोनिन, अप्सन बी सिस्टिन, अप्सन सी बोथ पनि दिएको थियो। सबैजनाले धेरैजनाले एकदमै धेरै स्टुडेन्टले चाहिँ बोथ लगाएर आयो कि क्वेसनले के सोधेको थियो? सल्फर कन्टेनिङ त सोधेको थियो, तर एसेन्शियल पनि सोधेको कारणले गर्दा बोथ लेख्न पाइँदैन थियो। त्यो चाहिँ याद गर्नु पर्यो। सल्फर कन्टेनिङ एसेन्शियल एमिनो एसिड्स भनेर के भन्नु पर्यो? मिथायोनिन, मेथियोनिन है त। यस्तो कुराहरूले कहिलेकाहीँ झुकाइदिन्छ। इन्ट्रान्समा एकदमै रमाइलो क्वेसन सोध्छ, सजिला क्वेसन सोध्छन्, तर मजाको क्वेसन सोध्छन्, झुकाउने खालको सोध्छन्। सो तिमीहरूले एसेन्शियल र नन एसेन्शियल पनि छुट्याउनु जाने होला। सल्फर कन्टेनिङ भयो, अनि अल्कोहल कन्टेनिङ एमिनो एसिड्समा के पर्छ? OH कन्टेनिङ, अल्कोहल कन्टेनिङ सेरिन र थ्रियोनिन, सेरिन अनि थ्रियोनिन। अल्कोहल भनेको OH ग्रुप कन्टेनिङ हो हैन। यसमा चाहिँ @ म यस्तो लेख्छु है, STT लेख्छु।
एसटिटी भनेर सम्झाउँछु। एस भनेको सेरिन भयो र टी भनेको थ्रियोनिन भयो र अर्को टी भनेको एरोमेटिक हो नि त्यो। टाइरोसिनमा पनि ओएच ग्रुप चाहिँ हुन्छ। टाइरोसिन तिमीलाई थाहा छ? सी भयो, COOH भयो, NH2 त हुनै पर्यो, एच पनि हुनै पर्यो। त्यो 2-3टा ग्रुप त हुनै पर्यो, नभइकन त एमिनो एसिड नै हुँदैन है। र टाइरोसिनमा के हुन्छ भने CH2 पनि हुन्छ, फिनाइल ग्रुप पनि हुन्छ। हेर त, तर फिनाइलको यो ठ्याक्कै प्यारा पोजिसनमा के हुन्छ? OH ग्रुप हुन्छ कि, त्यसलाई हामी टाइरोसिन भन्छौँ। यसको नाम हो टाइरोसिन। यसमा पनि OH ग्रुप त छ नि त, OH ग्रुप कन्टेनिङ एमिनो एसिड्समा यो पनि राख्न मिल्छ है। सेरिन, थ्रियोनिन एन्ड टाइरोसिन। मैले सेरिनको स्ट्रक्चर त बनाइदिइसकेँ त। थ्रियोनिनको स्ट्रक्चर कस्तो हुन्छ तिमीलाई थाहा होला? स्ट्रक्चर बनाउनलाई सजिलो छ है खासमा। COH लेख्ने, H लेख्ने, एउटा NH2 लेखिदिइहाल्ने हो होइन। यो 3टा त लेख्नै पर्यो नि त होइन र। अनि यसमा चाहिँ के हुन्छ त भन्दा CHOH ग्रुप आउने हो कि, अनि CH3। दिस इज थ्रियोनिन। सल्फर कन्टेनिङ, सरी अल्कोहल कन्टेनिङ एमिनो एसिड हो। तिमीलाई स्ट्रक्चर मैले लेख्दै पनि लेख्नु पर्दैन, मैले पहिल्यैदेखि भनिरहेको छु। मैले चाहिँ सम्झाउनलाई मात्रै लेखेको। ल, सल्फर कन्टेनिङ एमिनो एसिड्स भयो, अल्कोहल कन्टेनिङ एमिनो एसिड्स भयो। अर्को एउटा एकदमै रमाइलो एमिनो एसिड छ इमिनो एसिड्स भन्ने छ। यो पनि 20 नम्बर भित्रै हो नि फेरि। इट इज नट एमिनो एसिड। वाट इज मिन बाई इमिनो ग्रुप भन त? इमिनो ग्रुपको मतलब के हो? राजीव पाण्डेले हात उठाइरहेको रहेछ। बाबु के भयो भन त? माथिको स्लाइड देखाइदिनुहोस् न। ए माथिको स्लाइड देखाइदिनु भन्न हात उठाउँछ हजुर। ल, माथिको स्लाइड भनेको कति माथिको? तिमीले चाहिएको जति स्क्रिनसट लियो। मलाई माथिको स्लाइड देखाइदिनुहोस् भनेर बिचमा नभन है, कहिले पनि। आज भनिहाल्यो, अबदेखि नभन है, किनभने त्यसले हामीलाई टाइम खाइदिन्छ। म लास्टमा बरु एकचोटि सर देखाइदिउँला है। सर इमिनो एसिड भनेको त्यो सेकेन्डरी र टर्सरी अमाइन्स वाला हुने होइन र? हो, सेकेन्डरी र टर्सरी होइन। प्रोलिन। ल, म यो एकचोटि देखाइदिनु भन्नेलाई मैले स्क्रिनसट गरिदिँदैछु कि, गर्ने मौका दिँदैछु, गरिहाल्छन् होला उनीहरूले। ल, भइसक्यो। अब इमिनो एसिड भनेको चाहिँ, इमिनो भनेको NH ग्रुपलाई इमिनो भन्छ कि, NH2 लाई के भन्छ अरे? अमिनो। त्यही भएर एमिनो एसिड भयो यो चाहिँ। NH ग्रुप भयो भने चाहिँ इमिनो ग्रुप भन्छ। यो इमिनो ग्रुप भएको एसिड्सलाई इमिनो एसिड्स भन्छ। एउटा मात्रै छ, प्रोलिन। इट्स अ प्रोलिन। प्रोलिन, इट कन्टेन्स सेकेन्डरी अमाइन ग्रुप। कन्टेन्स सेकेन्डरी अमाइन ग्रुप। अनि प्राइमरी अमाइन र सेकेन्डरी अमाइन भनेको त डिफ्रेन्ट कम्पाउन्ड हो कि होइन? प्राइमरी अमाइन र सेकेन्डरी अमाइन डिफ्रेन्ट कम्पाउन्ड हो कि होइन? हो सर, फङ्सनल ग्रुप कम्पाउन्ड हो नि, बिकज दे आर डिफ्रेन्ट फङ्सनल ग्रुप। एउटा प्राइमरी अमाइन र सेकेन्डरी अमाइन भनेको त फङ्सनल आइसोमर्स हो नि त। सो यो त डिफ्रेन्ट कम्पाउन्ड हो भने दिस एमिनो एसिड्स गिव्स डिफ्रेन्ट केमिकल नेचर देन अदर एमिनो एसिड्स के, विच एमिनो एसिड्स डज नट रिजेम्बल्स टु एमिनो एसिड्स इन जेनरल कन्फिगुरेसन एन्ड केमिकल नेचर भनेर सोध्यो भने आन्सर इज इमिनो एसिड। यसको नाम के रहेछ? प्रोलिन रहेछ। यसको स्ट्रक्चर कस्तो हुन्छ? इमिनो भनेको कस्तो हुन्छ हेर त एकछिन। यहाँनिर NH हुन्छ, यति मात्रै हो। यो पनि अरू यस। अनि यो कार्बनमा चाहिँ, सरी, यो कार्बनमा चाहिँ के हुन्छ थाहा छ? एसिड हुन्छ एउटा, एउटा H पनि हुनै पर्यो। अनि यो एउटा H भयो, एउटा एसिड भयो, एउटा यतापट्टिको R ग्रुप भयो, र एउटा चाहिँ NH2 हुनुपर्ने ठाउँमा के मात्रै रहेछ त? NH मात्रै रहेछ कि। त्यही भएर यसलाई इमिनो एसिड्स भनेको। इट डज नट फिट द जेनरल फर्मुला एन्ड, यस्तो यो नोट गर है, इट डज नट फिट, यो क्वेसन सोध्न सक्छ, फिट द जेनरल फर्मुला and it does not fit the general formula and general reactions भनौँ न, general reactions of amino acids, reactions of amino acids।
यो याद गर्नु पर्यो सो दिस अल अबाउट द क्लासिफिकेसन अफ एमिनो एसिड्स तिमीहरूले क्लासिफिकेसन अफ एमिनो एसिड्सको बारेमा जाने होला है अब अर्को पनि क्लासिफिकेसन त गरेको हुन्छ बुकहरूमा अल्फा एमिनो एसिड्स बिटा एमिनो एसिड्स भनेर लेखेको हुन्छ म त्यसमा चाहिँ जाँदिनँ किनभने अल्फा र बिटा मैले छुट्याउन सिकाउनु पर्छ जस्तो लाग्दैन फङ्सनल ग्रुपको छेउमा एमिनो ग्रुप छ भने त्यसलाई अल्फा एमिनो एसिड्स भन्ने फङ्सनल ग्रुपको बिटा कार्बन एमिनो ग्रुप छ भने त्यसलाई बिटा एमिनो एसिड्स भन्ने अल्फा र बिटा भनेको चाहिँ फङ्सनल ग्रुपको रेस्पेक्टमा कार्बनको पोजिसन्स हेरेर गर्ने हो त्यो चाहिँ कति कार्बनमा छ भनेर तिमीले आफै पत्ता लगाउने र अल्फा र बिटा पत्ता लगाउने अनि नेचरमा पाइने प्रोटिनहरू चाहिँ अल्फा एमिनो एसिड्सबाट बनेको हुन्छ त्यो चाहिँ थाहा पाइराख्ने म त्यसको क्लासिफिकेसन चाहिँ लेखेर बस्दिनँ है त हुन्छ ल अब हामी जाउँ नेक्स्ट पार्टमा जाउँ अब प्रोटिनको क्यारेक्टरिस्टिक्स अथवा क्यारेक्टरिस्टिक्स अफ एमिनो एसिड्स एन्ड क्यारेक्टरिस्टिक्स अफ प्रोटिनको बारेमा हामी जाउँ है सबभन्दा फर्स्टमा ज्विटर आयन भनेको के हो जान्नु पर्यो एकदमै इम्पोर्टेन्ट क्लास 12 को लागि पनि इन्ट्रान्सको लागि पनि है व्हाट इज ज्विटर आयन एमिनो एसिडमा हेर त सी भयो एउटा एसिड छ एउटा एमिनो ग्रुप छ र एउटा एच छ एउटा आर छ यो त एमिनो एसिड भयो नर्मल एमिनो एसिड्स भयो है एउटा नर्मल एमिनो एसिड्स भयो यो नर्मल एमिनो एसिडकै फर्ममा यही फर्ममा एक्जिस्ट गर्छ त गर्दैन कहिले पनि एक्जिस्ट गर्दैन किनभने एमिनो एसिडमा एउटा एमिनो ग्रुप छ जसमा नाइट्रोजनमा लोन पेयर अफ इलेक्ट्रोन छ जसले बेसिक नेचरको काम गर्छ अर्को एसिडिक ग्रुप छ कार्बोक्सिलिक एसिड ग्रुप छ जसमा प्रोटोन छ अथवा एक्टिभ हाइड्रोजन छ म्हणजे यहाँनिर के हुन्छ त भन्दा यो बेस र यो एसिडको बिचमा रियाक्सन हुन्छ र इन्टरनल सल्ट फर्म गर्छ यसलाई हामी इन्टरनल सल्ट भन्छौँ अर इनर सल्ट भन्छौँ तिमीलाई एसिड एन्ड बेस रियाक्ट टु गिभ सल्ट एन्ड वाटर भन्ने त थाहा छ नि हैन यस सर हो एसिड एन्ड बेस रियाक्ट टु गिभ सल्ट एन्ड वाटर भन्ने थाहा छ सो तर यहाँनिर बनेको सल्ट एन्ड वाटर होइन यहाँनिर सल्ट मात्रै बनेको छ वाटर बनेको छैन एउटै मोलिकुलमा एउटा बेसिक पार्टले अर्को एसिडिक पार्टबाट प्रोटोन एब्स्ट्र्याक्ट गरेर जुन सल्ट बनाएको छ त्यो सल्टलाई नै हामी के भन्छौँ ज्विटर आयन भन्छौँ ज्विटर आयन अर यसलाई डाइपोलर आयन पनि भन्छ डाइपोलर आयन अर यसलाई इनर सल्ट अर इन्टरनल सल्ट पनि भन्छ इन्टरनल अर इनर सल्ट यो भनेको ज्विटर आयन हो है सबैजनाले एक्जिस्ट गर्ने मान्छे एमिनो एसिड्सहरू ज्विटर आयनको फर्ममा एक्जिस्ट गर्छ एमिनो र एसिड भएर एक्जिस्ट गर्दैन एउटा रमाइलो क्वेसन के सोधेको थियो भन्दा एसिडिक फङ्सनल ग्रुप अफ एमिनो एसिड इज भनेर सोधेको थियो कि एमिनो एसिडको एसिडिक फङ्सनल ग्रुप कुन हो भनेर सोध्यो अप्सनमा COH पनि दियो अप्सनमा NH3+ पनि दियो कुन लेख्छु आन्सर जहिले पनि NH3+ लाई चाहिँ एसिडिक फङ्सनल ग्रुप भन्ने र COO- लाई चाहिँ बेसिक फङ्सनल ग्रुप भन्ने है याद गर एसिडिक भनेको चाहिँ NH3+ हो र बेसिक भनेको चाहिँ COO- हो COH र NH2 लाई भन्ने होइन कहिले पनि भन्ने होइन मैले यो लेखेको सम्म बुझेको बुझेन यो ज्विटर आयन बनाउने अरु कम्पाउन्डहरु पनि छन् एमिनो एसिड बाहेक अरुको कुनै कम्पाउन्डको याद छ तिमीलाई ज्विटर आयन इज also formed by यो क्वेशन बुकमा देखाएको छु मैले कुन कुन कम्पाउन्डले ज्विटर आयन फर्म गर्छ भनेर त्यही भएर सिकाइदिनु खोजेको NH2 SO3H तिमीलाई एनिलिन पढाउनु भयो सरले यो ग्रुपमा एनिलिन पढाउनु भयो कि भएन सरले भन त थाहा भएन सर म त नयाँ पढेँ यहाँ एनिलिन पढाउनु भएको भएन थाहा भएन है ओके सो भने एकजनाले हात उठाउँदा जो यो ग्रुपबाट अलि धेरै पढिरहेछ रेगुलरली पढ्ने नै ल भन त एनिलिन पढाइ भयो कि भएन हैन सर हैन यो कम्पाउन्डको नाम हो सल्फेनिलिक एसिड सल्फेनिलिक एसिड भन्छ यसलाई दिस सल्फेनिलिक एसिड एक्जिस्ट इन द फर्म अफ ज्विटर आयन इट क्यान एक्जिस्ट इन द फर्म अफ ज्विटर आयन NH3+ SO3- यसलाई हामी ज्विटर आयन भन्छौँ के एउटा कम्पाउन्ड यो हो भने अर्को कम्पाउन्ड भनेको ज्विटर आयनको फर्ममा एक्जिस्ट गर्ने कम्पाउन्ड चाहिँ OH COH पनि हो यसको नाम के हो तिमीलाई मैले भनिसके जस्तो लाग्छ सरी OH लेखेको चाहिँ NH2COH यसको नाम हो एनिलिनको सरी बेन्जोइक एसिड र एनिलिन अर्को क्वेशनमा छ यसलाई के भन्ने भनेको थिएँ मैले
एन्थ्रानेलिक एसिड भन्ने भनेको थिएँ मैले एरोमेटिक मोनोकार्बोक्सिलिक एसिड पढाएको छु नि तिमीहरूलाई त्यो मोनोकार्बोक्सिलिक एसिड पढाउँदाखेरि यो कुरा भनिदिएको थिएँ यो कम्पाउन्डको नाम भनेको थिएँ इट अल्सो एक्जिस्ट इन द फर्म अफ ड्युट्राइन NH3 प्लस COO माइनस यसलाई पनि हामी ड्युट्राइन भन्छौँ सो ड्युट्राइनको फर्ममा एक्जिस्ट गर्ने जम्मा 3टा कम्पाउन्ड हो एउटा सल्फानेलिक एसिड एउटा एन्थ्रानेलिक एसिड र एउटा अल्फा एमिनो एसिड्स यो 3टै नाम तिमीहरूको दिमागमा बसिराख सल्फानेलिक एसिड अल्सो एक्जिस्ट इन द फर्म अफ ड्युट्राइन एन्थ्रानेलिक एसिड अल्सो एक्जिस्ट इन द फर्म अफ ड्युट्राइन एन्ड अल्फा एमिनो एसिड्स एक्जिस्ट इन द फर्म अफ ड्युटर आयन यो चाहिँ याद गर्नु पर्यो अब एउटा रमाइलो क्वेसनमा जाँदैछु है म वाट हेपन्स व्हेन म्हणजे एमिनो एसिड्समा के रहेछ हेर त एउटा एसिड पनि रहेछ एउटा बेस पनि रहेछ म्हणजे इट एक्जिस्ट इन द फर्म अफ इनर सल्ट अर डाइपोलर आयन अथवा इन्टरनल आयनिक फर्म पनि भन्छ यसलाई इट एक्जिस्ट इन एन इन्टरनल आयनिक फर्म दिस इज कल्ड ड्युट्राइन ड्युट्राइन इज डाइपोलर चार्ज हुन्छ यो इट इज डाइपोलर इट इज चार्ज्ड बट के हुन्छ थाहा छ ओभरअल इलेक्ट्रिकल्ली न्यूट्रल हुन्छ इलेक्ट्रिकल्ली न्यूट्रल हुन्छ किनभने नम्बर अफ पोजिटिभ चार्ज इज इक्वल्स टु नम्बर अफ नेगेटिभ चार्ज छ चार्जको पोजिटिभ र नेगेटिभको नम्बर बराबर छ भने इलेक्ट्रिकल्ली त्यसलाई के भन्छौँ त न्यूट्रल भन्छौँ यसलाई मैले धेरै एक्सप्लेन गर्नु पर्दैन होला एउटा रमाइलो क्वेसन सिकाउँछ हेर त यो बुकहरुमा सबै बुकमा छ तर एक्जाममा अहिलेसम्म सोधेको छैन है यो क्वेसन सोध्यो भने रमाइलो हुन्छ बुझ्नुपर्ने एकदमै कन्सेप्चुअल क्वेसन हो यो ड्युट्राइन भयो व्हाट हैपेन्स व्हेन नाउ दिस एमिनो एसिड इज डिजल्भ इन सल्भेन्ट अब यो एमिनो एसिडलाई हामीले सल्भेन्टमा डिजल्भ गर्यो भने के हुन्छ जसको pH छ when it is dissolved in solvent which pH is equals to 4 भने मैले ल what happens when amino acid glycine is dissolved in solvent which pH is equals to 4 भनेर सोध्यो भने तिमीले मलाई भन त it pH is equals to 4 सोलुसनमा pH is equals to 4 भनेको एसिडिक सोलुसन हो कि बेसिक सोलुसन हो एसिडिक हो भनेपछि सोलुसनमा H+ हुन्छ कि OH- हुन्छ H+ धेरै H+ हुन्छ भेरी गुड अब यो H+ ले H+ हुन्छ भने प्लसले प्लससँग रिएक्सन गर्छ कि माइनससँग रिएक्सन गर्छ माइनससँग रिएक्सन गर्छ भनेपछि त्यहाँनिर अब ड्युट्राइन भएर बस्छ यो कम्पाउन्ड ड्युट्राइन हुन्छ कि केटाइन मात्रै हुन्छ क्याटायन फर्मेसन भेरी गुड केटाइन मात्रै फर्मेसन हुन्छ यही क्वेसन सोध्छ कि pH is equals to 4 भयो भने एमिनो एसिड कुन फर्ममा हुन्छ अप्सन ए मा ड्युट्राइनको फर्ममा अप्सन बी मा केटाइनको फर्ममा अप्सन सी मा एनाइनको फर्ममा र अप्सन डी मा चाहिँ सिम्पल एमिनो एसिडको फर्ममा भनेर दिन्छ कि एकदमै राम्रो पर्फेक्ट अप्सन्सहरु भन्छ त्यही भएर झुकिनु भएन pH is equals to 4 भनेको एसिड हो एसिड भनेको सोलुसनमा H+ हुन्छ प्लसले पोजिटिभ छैन हैन नेगेटिभसँग रिएक्सन गर्छ र केटाइनको फर्ममा एक्जिस्ट गर्छ इट एक्जिस्ट इन द फर्म अफ केटायन एन्ड इट मुभ्स टुवर्ड्स कतातिर क्याथोड म्हणजे 8 pH is equals to 4 एमिनो एसिड्स इज obtained 8 भन्यो भने के भन्ने क्याथोड एज भन्यो भने के भन्ने केटायन भन्ने यु मस्ट नो दिस पोइन्ट ओके एज केटायन 8 क्याथोड गट इट त्यस्तै गरेर 8 pH is equals to 12 भन्यो भने के हुन्छ 12 भनेको त एसिड हो कि बेस हो बेस हो म्हणजे OH- हुन्छ जो माइनसले माइनसलाई रिएक्सन गर्छ कि प्लसलाई रिएक्सन गर्छ त प्लसलाई म्हणजे इट एक्जिस्ट इन द फर्म अफ ड्युट्राइन भन्ने कि इट एक्जिस्ट इन द फर्म अफ केटाइन भन्ने कि इट एक्जिस्ट इन द फर्म अफ एनाइन सो इट एक्जिस्ट इन द फर्म अफ एनाइन भन्यो भने इट इज obtained 8 एनोड भन्ने कि क्याथोड भन्ने एनोड भेरी गुड pH is equals to 4 भयो भने केटायन र क्याथोड pH is equals to 12 भयो भने एनाइन र एनोड अब मलाई भन न त्यस्तो pH जुन pH मा एमिनो एसिड्सहरु न त क्याथोडमा पाइन्छ न त एनोडमा पाइन्छ न त केटाइनको फर्ममा पाइन्छ न त एनाइनको फर्ममा पाइन्छ ड्युट्राइनको फर्ममा मात्रै पाइन्छ त्यस्तो pH लाई के भन्ने त्यस्तो न्यूट्रल pH लाई के भन्ने त्यस्तो न्यूट्रल pH लाई भनिन्छ आइसोइलेक्ट्रिक पोइन्ट यो पनि तिमीहरुको क्लास 12 को ओल्ड इज गोल्ड हेर्यो भने एकदमै धेरै चोटी सोधेको क्वेशन हो आइसोइलेक्ट्रिक पोइन्ट म क्लास 12 को हिसाबको डेफिनेसन लेख्दिन है म मेरो हिसाबको डेफिनेसन लेख्छु जुन हिसाबको डेफिनेसनले बुझ्न पनि सजिलो हुन्छ र यही डेफिनेसन एक्ज्याक्टली लेख्यो भने फुल मार्क्स आइहाल्छ टेन्सन छैन मैले के भने इन एसिडिक सोलुसन द के रे एमिनो एसिड एक्जिस्ट इन द फर्म अफ केटायन and is obtained at cathode. In basic solution, amino acid exists as anion
and obtained at anode. And the pH at which amino acids neither moves towards cathode nor towards anode, or neither exists as cation nor as anion. त्यस्तो न्यूट्रल pH लाई हामी के भन्ने त आइसोइलेक्ट्रिक पोइन्ट भन्ने. आइसोइलेक्ट्रिक र आइसोइलेक्ट्रोनिक लेखेको हुन्छ अप्सनमा हेर है. इलेक्ट्रिक र इलेक्ट्रोनिकमा झुकाउन खोज्छ. इट्स नट आइसोइलेक्ट्रोनिक बट आइसोइलेक्ट्रिक पोइन्ट है. याद गर. लेख त द न्यूट्रल pH at which amino acids shows no tendency to migrate towards any of the electrode and exist at equilibrium when placed in an electric field is known as isoelectric point. यही डिफिनेसन एक्ज्याक्टली लेख्यो भने फुल 2 मार्क्स आइहाल्छ. अथवा माथिको दुईटै रिएक्सन लेखेर डिफिनेसन बनाइदियो भने त त्योभन्दा बेस्ट केही पनि हुँदैन. Isoelectric point is the neutral pH of amino acids where amino acids shows no tendency to migrate towards any of the electrodes and exist at equilibrium when placed in an electric field. This is called isoelectric point. And this isoelectric point is the characteristics of amino acids. It's the characteristics of amino acids. It is the characteristics of amino acids. यो amino acid को characteristics पनि हो. It is different for different amino acids. यसले पनि याद गर्ने. सबै amino acids को isoelectric point फरक हुन्छ. It is different for different amino acids. For example, 6.1 is the isoelectric point of glycine. याद गर है. It is different for different amino acids. Isoelectric point भनेको न्यूट्रल pH हो. त्यसको लागि pH 7 नै हुनुपर्छ भन्ने जरुरी छँदै छैन है. त्यो चाहिँ कन्फर्म हुने. It is not necessary that the pH must be 7. कुरा बुझिन्छ नि. ल सो तिमीलाई मैले अहिले के सिकाएँ आइसोइलेक्ट्रिक पोइन्ट र ज्युट्रायनको मिनिङ सिकाएँ. अनि ज्युट्रायन फर्मेसन कस्तो हो भने एसिड बेस्ड रिएक्सन हो. ज्युट्रायन फर्मेसन भनेको चाहिँ एसिड बेस्ड रिएक्सन हो है. यो याद गरेर राख. ज्युट्रायन फर्मेसनलाई हामी एसिड बेस्ड रिएक्सन पनि भन्छौँ. त्यसबाट बन्ने कम्पाउन्डलाई इनर अर इन्टरनल सल्ट पनि भन्छौँ. इनर सल्ट अर इन्टरनल सल्ट पनि भन्छौँ. त्यो पनि याद गर्नु पर्यो. ओके नेक्स्ट पार्टमा जाऊ. अब पेप्टाइड लिङ्केज भनेर जाऊ. पेप्टाइड लिङ्केज. पेप्टाइड लिङ्केज भनेको फर्मेसन अफ के हो त? फर्मेसन अफ प्रोटिन हो. फर्मेसन अफ प्रोटिनको पाथवे हो कि हैन पेप्टाइड लिङ्केज भनेको? हेर त. यस सर. CH क्लास 12 को ओल्ड इज गोल्डमा हेऱ्यो भने व्हाट इज डाइपेप्टाइड गिभ एक्जाम्पल भनेर कति धेरै चोटि सोधेको छ है. यो क्लास 12 लाई पनि एकदमै फाइदा भइरहेछ तिमीलाई. इन्ट्रान्सलाई त फाइदा भइ नै हालेको छ. क्लास 12 मा अर्को कुरा के भन्दा मोस्ट अफ द कलेजहरुमा क्लास 12 मा यो बायोमोलिकुल्स भन्ने च्याप्टर पढाइ हुँदैन है.
लास्टमा फोटोकपी दिनुहुन्छ सरले, तर एकदमै इम्पोर्टेन्ट छ यो बायोमोलिकुल्सबाट र पोलिमर्स डाइज एन्ड ड्रग्सबाट एटलिस्ट दुईवटा क्वेसन अहिलेसम्म सोध्थ्यो भने अब त कतिवटा सोध्छ, मोस्ट प्रोभाब्ली त्योभन्दा बढी सोध्छ। त्यही भएर राम्रोसँग पढ्नुपर्छ है यो इन्ट्रान्समा। यो एउटा एमिनो एसिड्स भयो, प्लस अर्को पनि एउटा एमिनो एसिड्स बनाउँदैछु मैले, हेर त यो दुईवटा एमिनो एसिड्स भयो। When these two amino acids undergoes condensation either in acidic or basic medium, okay, undergoes condensation either in acidic or basic medium, there will be loss of water molecules. अनि के बनाउँछ, NH2 बनाउँछ, यताबाट छेउबाट सुरु गर्दैछु मैले, CHR अनि C डबल बोन्ड O NH अनि CHR अनि COOH बनाउँछ। हेर त CONH बोन्ड बनायो कि बनाएन? यो CONH बोन्डलाई हामी के भन्छौँ, पेप्टाइड और इमाइड बोन्ड पनि भन्छौँ, इमाइड बोन्ड। सो व्हाट इज पेप्टाइड बोन्ड भन्यो भने द बोन्ड अफ द टाइप CONH इज कल्ड पेप्टाइड बोन्ड व्हिच इज फर्म्ड बाय द कन्डेन्सेसन अफ अल्फा एमिनो एसिड्स। अल्फा एमिनो एसिड्सको कन्डेन्सेसनबाट वाटर मोलिकुल लस भएर जुन एमिनो एसिड्स जुन बोन्ड भन्छ त्यसलाई हामी पेप्टाइड बोन्ड भन्छौँ। र यो कम्पाउन्डको नाम थाहा छ तिमीलाई, यसलाई के भनिन्छ? दिस कम्पाउन्ड इज कल्ड डाइपेप्टाइड भनिन्छ। व्हाट इज डाइपेप्टाइड भन्यो भने यही लेख्ने हो, when two amino acids undergoes condensation by the loss of water molecule the final product formed is called dipeptide भनेर रियाक्सन लेखिदिएपछि काम सक्यो। यसलाई हामी भन्छौँ डाइपेप्टाइड है। डाइपेप्टाइड, ट्राइपेप्टाइड, टेट्रापेप्टाइड, 10 सम्म भयो भने ओलिगोपेप्टाइड, त्योभन्दा माथि भयो भने पोलिपेप्टाइड, 2 to 9 लाई ओलिगोपेप्टाइड भन्छ, 9 भन्दा अथवा 10 र 10 भन्दा माथि चाहिँ 10 देखि 100 सम्मलाई चाहिँ पोलिपेप्टाइड भन्छ, अनि 100 भन्दा माथि भएपछि बल्ल प्रोटिन भन्छ। याद गर है, पोलिपेप्टाइड भनेको प्रोटिन होइन, त्यही पोलिपेप्टाइडहरूको चेन चाहिँ 100 भन्दा माथि गएपछि बल्ल प्रोटिन भन्ने हो। तर एकदमै रेयरली कुनै कुनै प्रोटिनहरू चाहिँ त्योभन्दा कमको पनि छ। म त्यसको इक्जाम्पल भोलि स्ट्रक्चर अफ प्रोटिन पढाउँदाखेरि सबै सिकाउँछु, सबभन्दा सिम्पलेस्ट प्रोटिनहरूमा कतिवटा एमिनो एसिड्सदेखि हुन्छ भनेर है। सो डाइपेप्टाइड बुझेको बुझेन? डाइपेप्टाइडमा कतिवटा पेप्टाइड लिङ्केज हुँदो रहेछ भन त? नम्बर अफ पेप्टाइड लिङ्केज इन डाइपेप्टाइड इज भन्यो भने नम्बर अफ पेप्टाइड लिङ्केज इन डाइपेप्टाइड इज भन्यो भने इट्स 1 एउटा भन्नु पर्यो। तर नम्बर अफ एमिनो एसिड्स इन डाइपेप्टाइड इज भन्यो कति भन्ने? दुईटा झुकेला है त्यसमा। कतिजना चाहिँ डाइपेप्टाइड भन्यो कि दुईटा पेप्टाइड सम्झिन्छ र 2 लेखिदिइहाल्छ कि। कुरा बुझिन्छ ल? सो व्हाट इज डाइपेप्टाइड पनि लेख्न सक्छौ, व्हाट इज पेप्टाइड लिङ्केज पनि भन्ने भयो। अनि पेप्टाइड लिङ्केजमा के मोलिकुल लस हुन्छ भनेर सोधिरहेको हुन्छ। पेप्टाइड लिङ्केजमा दुईटा एमिनो एसिड्स भयो भने डाइपेप्टाइड भनिन्छ, 100 सम्म भयो भने ओलिगोपेप्टाइड भनिन्छ, सरी 10 सम्म 9 सम्म भयो भने ओलिगोपेप्टाइड, अनि त्यस पछाडि 100 सम्म भयो भने पोलिपेप्टाइड, मोर देन 100 भयो भने प्रोटिन भन्ने गरिन्छ। त्यो जेनरल डिफिनेसन हो, तर त्यसमा एक्सेप्सन्सहरू छन्। त्यो एक्सेप्सन्सहरूको इक्जाम्पल्सहरू हामी बिस्तारै जान्दै जान्छौँ। यहाँसम्म केही टेन्सन छ? मैले के भने बुझ्यौ नि? 2 to 9 भयो भने एमिनो एसिड भयो भने त्यसलाई के भन्ने अरे? ओलिगोपेप्टाइड। ओलिगोपेप्टाइड भन्ने, ओलिगोपेप्टाइड। अनि 10 to 100 भयो भने पोलिपेप्टाइड। एमिनो एसिड्स भयो भने पोलिपेप्टाइड। र मोर देन 100 भएपछि बल्ल प्रोटिन। ल सो हामीले डाइपेप्टाइडसम्म जान्यो, पेप्टाइड लिङ्केजसम्म जान्यो। यसै यही रियाक्सनलाई रिभर्स गरिदियो भने के हुन्छ? प्लस हानेर वाटर निक्लिएको छ नि होइन, यसलाई मैले उल्टो गरिदिएँ भने के हुन्छ नि? त्यो रियाक्सनलाई के भन्ने? हाइड्रोलाइसिस। हाइड्रोलाइसिस अफ पेप्टाइड भन्ने। अनि हाइड्रोलाइसिस अफ पेप्टाइड अथवा हाइड्रोलाइसिस अफ प्रोटिनबाट के दिन्छ? दुईटा अमिनो एसिड और मल्टिपल अमिनो एसिड। ओके, मेनी अमिनो एसिड्स दिन सक्छ। डाइपेप्टाइड भयो भने 2टा दिन्छ, ट्राइपेप्टाइड भयो भने 3टा दिन्छ, र पोलिपेप्टाइड भयो भने धेरैवटा दिन्छ। ओके हैन? ल यसरी हामी डिफाइन गर्न सक्छौँ।
डाइपेप्टाइड, ट्राइपेप्टाइड, पोलिपेप्टाइड र प्रोटिन हाइड्रोलाइसिस। अनि प्रोटिनको हाइड्रोलाइसिस चाहिँ हाम्रो बडीमा चाहिँ कहाँबाट सुरु हुन्छ भन्दा त सो त्यो त स्टमकबाट होइन र? स्टमकबाट सुरु हुन्छ। ओके, प्रोटिनको हाइड्रोलाइसिस स्टार्ट्स फ्रम स्टमक। अनि यो प्रोटिन हाइड्रोलाइसिस गर्नको लागि रेस्पोन्सिबल इन्जाइम चाहिँ कुन हो? पेप्सिनोजेन। पेप्सिन, भेरी गुड, पेप्सिन अथवा पेप्सिनोजेन। ओके, पेप्सिनले प्रोटिनको हाइड्रोलाइसिस गर्छ र इट स्टार्ट फ्रम स्टमक है। प्रोटिनको हाइड्रोलाइसिस अथवा ब्रेकडाउनबाट कति इनर्जी आउँछ, कति किलो क्यालोरी इनर्जी आउँछ एउटा मोलबाट? 4.2 हो। 4.1 भनिन्छ जेनरली, 4.1 किलो क्यालोरी पर मोल है त। प्रोटिनको हाइड्रोलाइसिसबाट चाहिँ 4.1 किलो क्यालोरी पर मोल आउँछ। त्यसलाई हामी इन्जाइमेटिक हाइड्रोलाइसिस भन्छौँ। बडीमा स्टमकबाट सुरु हुन्छ। इन्जाइमको नाम चाहिँ पेप्सिन हो। पेप्सिन भन्ने इन्जाइमले स्टमकबाट प्रोटिनको हाइड्रोलाइसिस सुरु गर्छ। 4.1 किलो क्यालोरी पर मोल दिन्छ, विच इज एक्ज्याक्टली इक्वल्स टु द्याट अफ कार्बोहाइड्रेट इनसाइड द बडी भन्ने गरिन्छ। तर प्रोटिनको कम्बसन बाहिर गर्दाखेरि चाहिँ, बडीभन्दा बाहिर गर्दाखेरि चाहिँ कार्बोहाइड्रेटको भन्दा बढी इनर्जी आउँछ। त्यही भएर एनर्जी सोर्समा चाहिँ कार्बोहाइड्रेट भन्दा प्रोटिन अगाडि राख्ने गरिन्छ है। सबभन्दा अगाडि त लिपिड्स नै हुन्छ, 9.1 आउँछ लिपिड्सबाट। अनि कार्बोहाइड्रेट प्रोटिनबाट बडीभित्र चाहिँ 4.1 भन्ने गरिन्छ है। तर ओभरअल अर्डर लेख्दाखेरि चाहिँ लिपिड्स पछाडि प्रोटिन अनि प्रोटिन पछाडि कार्बोहाइड्रेट लेख्नु पऱ्यो है त। कार्बोहाइड्रेटको हाइड्रोलाइसिस गर्ने इन्जाइमको नाम चाहिँ अमाइलेज है। अगेन अमाइलेज हो। र त्यसको डाइजेसन चाहिँ कहाँबाट सुरु हुन्थ्यो? स्टार्ट चाहिँ माउथबाट पनि हुन्छ। अमाइलेज अर टाइलिन भन्ने इन्जाइम प्रड्युस हुन्छ हैन। त्यो पनि मैले अस्ति भन्न बिर्सेछु कार्बोहाइड्रेटमा, केही टेन्सन छैन ल। सर माल्टोजले पनि कार्बोहाइड्रेटमै गर्ने हैन र? के बाबु? सर एन्जाइम रेस्पोन्सिबल फर हाइड्रोलाइसिस अफ कार्बोहाइड्रेट्स भन्यो भने लाइक माल्टोज अनि अमाइलेज सबै त्यस्तो छ भने बेस्ट आन्सर कुन हो? हैन, एन्जाइम रेस्पोन्सिबल फर हाइड्रोलाइसिस अफ कार्बोहाइड्रेट भने अमाइलेज भन्ने कि। किनभने कार्बोहाइड्रेट भनेको हामीले हाइड्रोलाइसिस गर्नुपर्ने कार्बोहाइड्रेट भनेको चाहिँ जेनरली पोलिसेक्राइड्सबाटै भन्ने हो कि। हुन त डाइसेक्राइड्स, ओलिगोसेक्राइड्सहरूको पनि हाइड्रोलाइसिस त हुन्छ नि, ब्रेकडाउन त हुन्छ। तर हामीले जेनरली भन्दाखेरि चाहिँ पोलिसेक्राइड्सलाई कन्सिडर गरेर भन्ने हो। र पोलिसेक्राइड्सलाई हामी स्टार्च, हामीले खाने पोलिसेक्राइड स्टार्च भएको कारणले गर्दा स्टार्चको अर्को नाम अमाइलम पनि हो नि त। त्यही भएर अमाइलेज भन्ने। त्यो चाहिँ अप्सन्स हेरेर प्रिस्क्राइब मोस्ट प्रिफर्ड अप्सन्स चुज गर्ने। तर अप्सन्समा अमाइलेज छ भने अमाइलेज लगाउने है। ल आजलाई हामी यति नै गर्नुपर्छ होला सायद। अर्को सर आइसक्नु भएको छ होला। आई थिङ्क वी हेभ टु लिभ। सर आउनु भएको छ कि छैन? आज अलिकति ढिलो भयो, 3-4 मिनट ढिलो भयो। मेरो खुल्दै अर्को साइड खोलेछु कि मैले, अर्को झुक्किएर। अनि फेरि त्यसमा क्यान्सल गरेर यता आउँदाखेरि अलिकति ढिलो भयो। मैले त्यसको लागि अलिकति सरी भने। अदरवाइज आजको क्लास हामी यति नै गर्छौँ। आई थिङ्क भोलिको क्लाससम्म हामी यो सघाउँछौँ होला सायद। हेभ अ गुड टाइम स्टुडेन्ट्स, बाई बाई। एकजनाले ह्यान्ड रेज त गरिरहेको रहेछ, सर आउनु भयो। सरले नबोलिन्जेलसम्म म तिमीलाई अनम्युट त गरिदिन्थेँ, तर अनम्युट गर्नै मिलेन यार। के भयो यार, सरी। मेरोबाट अनम्युट गर्न मिलेन। क्वेसन लेखेको छ भने म क्वेसन हेरेर आन्सर गरिदिन्छु ल। क्वेसनमा पठाउ त केही छ भने मेसेजमा, च्याटमा। सर लेखेको पेज सुरुबाट देखाइदिनुहोस् न, म स्क्रिनसट गर्छु भनेर रहेछ। मैले अघि त एकचोटि देखाइदिएको थिएँ, तर तिम्रो मेसेज मैले बल्ल देखेँ। स्क्रिनसट अब साथीसँग नोट लिएर गर त, नभए नबुझेको कुरा मलाई सोध, मैले त्यसलाई गरिहालेँ। नभए म भोलिको क्लासमा यो स्लाइड डिलिट नगरेर तिमीलाई स्क्रिनसट गरिदिन्छु है। ओके, बाई बाई स्टुडेन्ट्स।
हेलो स्टुडेन्ट एभ्रिवान। ल सबैजना क्लियर छौँ, पुरै देखिरहेछौ? एकचोटि मेसेज गरिदेऊ फटाफट। मैले बोलेको आवाज साउन्डहरू ठिक छ? ल एकदम ठिक छ सर। ल ल ठिक छ ठिक छ, हामी स्टार्ट गरौँ। आज हामी पढ्ने भनेको के हो? अर्थ म्याग्नेटिजम, जसलाई तिमीहरू ट्रेस्टियल म्याग्नेटिजम भन्छौ हैन। वास्तवमा अर्थ जुन छ नि बाबु, पृथ्वी, यसलाई हामी ह्युज म्याग्नेट, ठुलो म्याग्नेट किन भन्छौँ भन्दाखेरि यसले म्याग्नेटिक प्रोपर्टी सो किन गर्छ त? वाइ अर्थ इज म्याग्नेट के बाबु? हामी भन्दाखेरि यो पृथ्वीले किन म्याग्नेटिक प्रोपर्टी सो अप गर्छ, यसलाई हामी म्याग्नेट किन भन्छौँ भन्दाखेरि रिजन के होला त? जस्तै साइन्टिस्टहरूले के फाइन्ड आउट गरेको भन्दा हेर, अर्थको सेन्टरमा बाबु आइरन, कोबाल्ट, निकेलहरू हुन्छ। हेर अर्थको सेन्टरमा मोल्टेन फर्ममा। हेर जब अर्थ घुम्छ नि, अर्थ घुम्नुको मतलब यसले डाइनामोको काम गर्छ। हेर अनि यसले डाइनामोको काम गर्छ भनेपछि जबसम्म घुम्छ यसले म्याग्नेटिक प्रोपर्टी सो गर्छ। हेर जुन दिन स्टप भयो यसको म्याग्नेटिक प्रोपर्टी पनि के हुन्छ? हराउँछ। याद गर। सो कसैले सोध्छ तिमीलाई वाइ अर्थ इज म्याग्नेट, अर्थले किन म्याग्नेटिक प्रोपर्टी सो गर्छ भन्दा तिमीहरू के भन्नु? यसको सेन्टरमा आइरन, कोबाल्ट, निकेल मोल्टेन फर्ममा हुन्छ। जब अर्थ घुम्छ बाबु यसले डाइनामोको काम गर्छ। हेर सो जबसम्म घुम्छ यसले म्याग्नेटिक प्रोपर्टी सो गर्छ। हेर जुन दिन स्टप हुन्छ यसको म्याग्नेटिक प्रोपर्टी पनि के हुन्छ? हराउँछ। याद गर। र अर्थको सेन्टरमा एउटा हामी हाइपोथेटिकल म्याग्नेट मान्छौँ। हेर सो म डायग्राम बनाउँदैछु, तिमीहरू एकदम कन्सन्ट्रेट भएर बोर्डमा हेर्नु। सबैजना हेडिङमा लेख सबैजना अर्थ म्याग्नेटिजम भनेर, जसलाई ट्रेस्टियल म्याग्नेटिजम पनि भन्छौँ। अर्थ म्याग्नेटिजम अथवा ट्रेस्टियल म्याग्नेटिजम। अर्थको सेन्टरमा एउटा हाइपोथेटिकल म्याग्नेट मान्छौँ बाबु, जसको साउथ माथि, नर्थ तल। हेर त राम्रोसँग, यो जुन बिचको लाइन देखिरहेछौ नि सिधा, यसलाई जियोग्राफिक एक्सिस भन्छौँ, एक्सिस अफ रोटेसन। र हामीले थाहा छ बाबु अर्थ घुम्ने भनेको कहाँबाट कहाँ हो? वेस्ट टु इस्ट हो। याद गर। हेर त तल यसलाई भन्ने हामी जियोग्राफिक साउथ, माथि के भन्ने? जियोग्राफिक के भन त? नर्थ। यसलाई जियोग्राफिक एक्सिस भन्छौँ। र म्याग्नेटबाट पास हुने हेर हेर त यो म्याग्नेटिक एक्सिस भयो। यो तलको यो देखिरहेछौ, म एकछिनमा लेख्छु। अहिले चाहिँ तिमीहरू यति डायग्राम बनाऊ। सबैजना डायग्राम बनायौ? हेर त बाबु, म्याग्नेट भित्र म्याग्नेटिक फिल्डको डिरेक्सन हुन्छ अब त्यसको एक्सिसमा साउथ टु नर्थ, हामी पढिसकेका छौँ। र अर्थको सेन्टरमा जुन हाइपोथेटिकल म्याग्नेट मान्छौँ अब, त्यो म्याग्नेटको एक्सिस र जियोग्राफिक एक्सिस दुईटै कोइन्साइड गर्दैन। दुईटाको बिचमा एङ्गल हुन्छ कति डिग्री भन त बाबु? 11.5 डिग्री। हेर 11.5 डिग्री म्याग्नेटको एक्सिसमा र जियोग्राफिक एक्सिस बिचको एङ्गल 11 कति डिग्री? 5 डिग्री। यो म्याग्नेटको एक्सिसमा हाम्रो फिल्डको डिरेक्सन हुन्छ बाबु साउथ टु नर्थ। हेर यसको एक्सिसमा पोइन्ट जहाँ लिए पनि फिल्डको डिरेक्सन हुन्छ साउथ टु नर्थ, तर बाहिर के हुन्छ बाबु? नर्थ टु साउथ। हेर
म्याग्नेटिक लाइन्स अफ फोर्स। तिमीहरू मनमा नै सोचिरहेको होला सर यो बार म्याग्नेटको म्याग्नेटिक लाइन्स अफ फोर्स हो, यो बार म्याग्नेटको म्याग्नेटिक लाइन्स अफ फोर्स भित्रबाट किन ड्र गर्नु भएन? अब अर्थको भित्र को जान्छ बाबु छिर्न? यो जुन ड्र गरेको छु त्यो भनेको जुन बिचमा मानेको छु म्याग्नेट, त्यो म्याग्नेटको म्याग्नेटिक लाइन्स अफ फोर्स हो, याद गर। बाहिर के हुन्छ बाबु? नर्थ टु साउथ। बोल त बाहिर के हुन्छ? नर्थ टु के भन त साउथ। अब यतातिर पनि ड्र गर्नु पर्यो, हेर सबैजना। हेर सबैजना, यो जुन बाहिर हामीले म्याग्नेटिक लाइन्स अफ फोर्स ड्र गरेका छौँ त्यो भनेको बार म्याग्नेटको म्याग्नेटिक लाइन्स अफ के हो भन त? फोर्स हो। हेर याद गर, यसलाई भन्छौँ अब म्याग्नेटिक एक्सिस। हेर म्याग्नेटिक के भन त? एक्सिस। र यो जुन लाइन देख्नु भएको छ यो लाइन देख्नु भएको छ सिधा यो हो जियोग्राफिक एक्सिस। जियोग्राफिक के भन्न त? जियोग्राफिक एक्सिसलाई हामी एक्सिस अफ रोटेसन पनि भन्छौँ बाबु। एक्सिस अफ के भन्न त? रोटेसन। हेर ध्यान दिएर, अब इक्वेटर तिमीलाई म भन्छु। म्याग्नेटिक इक्वेटर भनेको कसलाई भन्छौ हामी? हेर ध्यान दिएर, बीचबाट भर्टिकल सर्कल। जस्तै मानौ एउटा यस्तो छ, हेर फुटबलको इक्जाम्पल ल्याउ न, भलिबलको फुटबल छ मानौ है, अनि त्यसलाई बीचबाट यसरी काट, एउटा भर्टिकल सर्कल। हेर यसरी होरिजेन्टल सर्कल, यसरी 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 काट बाबु, यसरी फुटबललाई यसरी काट, एउटा सर्कल बन्छ बीचमा। त्यो सर्कललाई हामी म्याग्नेटिक इक्वेटर भन्छौँ। परपेन्डिकुलरली है, ठिक बीचबाट, यसलाई भन्छौँ म्याग्नेटिक इक्वेटर। म्याग्नेटिक के भन्छ बाबु? इक्वेटर। अब यो बार म्याग्नेटको साउथ छ नि बाबु, त्यसलाई अगाडि तान्ने, एक्सटेन्ड गर्ने। अर्थको सर्फेसमा जहाँ कट गर्छ नि बाबु, त्यसको नाम के हो थाहा छ? यहाँ कट गर्छ, त्यसको नाम हो जियो म्याग्नेटिक नर्थ पोल। हेर यसलाई भन्छौँ जियो म्याग्नेटिक नर्थ पोल भन्छौँ हामी। हेर जियो म्याग्नेटिक नर्थ, अनि नर्थलाई अगाडि तान्ने, जहाँ अर्थको सर्फेसमा कट गर्छ नि बाबु यहाँ, यसको नाम हो जियो म्याग्नेटिक साउथ। यसको नाम हो जियो म्याग्नेटिक के भन त? साउथ। भनाइको मतलब के हो भन्दा बार म्याग्नेटको नर्थलाई अगाडि तान्ने, यो साउथलाई अगाडि तान्ने, अर्थको सर्फेसमा गएर जहाँ कट गर्छ बाबु त्यसको नाम हो जियो म्याग्नेटिक नर्थ, र नर्थवाला जहाँ कट गर्छ नि त्यो जियो म्याग्नेटिक के हो भन त? साउथ। हेर न, यो जियो म्याग्नेटिक साउथ भयो, यो जियोग्राफिक साउथ। जियो म्याग्नेटिक नर्थ, जियोग्राफिक नर्थ, याद गर यो सबैजना। सो यो पिक्चर तिमीहरू राम्रोसँग बनाउनु। यो हेर्दाखेरि इक्वेटर लाइन देखिन्छ नि बाबु, यो लाइन होइन बाबु, याद गर। यो के हो? जस्तै भलिबल लिने अनि त्यसलाई बीचबाट काट्ने यसरी, जुन एउटा होरिजेन्टल सर्कल भन्छ बाबु, त्यसको नाम के हो? म्याग्नेटिक इक्वेटर। इक्वेटर भनेको लाइन होइन, यो सर्कल हो एउटा, याद गर। बीचबाट यसरी काट्ने। अब यति भइसकेपछि तपाईहरु बोर्डमा हेर्दिनु होला। जस्तै मानौ अर्थको सर्फेसमा मलाई एंगल अफ डिप निकाल्नु छ भने म के गर्छु थाहा छ बाबु? जस्तै यो अर्थ हो, मानौ यो पोइन्टमा एंगल अफ डिप निकाल्नु छ हैन, फर्स्ट अफ अल के गर्ने, जुन पोइन्टमा डिप निकाल्नु छ भने त्यो पोइन्टमा ट्यान्जेन्ट ड्रा गर्ने बाबु। हेर, अनि यो ट्यान्जेन्ट भनेको BH हुन्छ, याद गर, BH हुन्छ। हेर, अब म्याग्नेटिक फिल्ड कतातिर छ अर्थको भन्नाले नेट म्याग्नेटिक फिल्ड कतातिर छ। हेर, त्यो नेट म्याग्नेटिक फिल्डले BH सँग बनाएको एंगललाई हामी एंगल अफ के भन्छौं? डिप भन्छौं, याद गर। सो अर्थको सर्फेसमा कुनै पोइन्टमा होरिजेन्टल कम्पोनेन्ट निकाल्नु छ भने त्यो पोइन्टमा ट्यान्जेन्ट ड्रा गर्ने। बोल त बाबु, के ड्रा गर्ने? ट्यान्जेन्ट। जस्तै मलाई यो पोइन्टमा यदि BH निकाल्नु छ,
यो पोइन्टमा मलाई होरिजेन्टल कम्पोनेन्ट अफ अर्थ निकाल्नु छ भने यो पोइन्टमा म ट्यान्जेन्ट ड्र गर्छु के हो। यो पोइन्टमा निकाल्नु छ बिएच भने ट्यान्जेन्ट ड्र गर्ने, यो पोइन्टमा निकाल्नु छ भने ट्यान्जेन्ट ड्र गर्ने भन्नाले ट्यान्जेन्टले दिने भनेको बिएच हो। अब त्यो पोइन्टमा नेट फिल्ड कति छ, त्यसले बिएचसँग बनाएको एङ्गल कति हो, द्याट इज एङ्गल अफ डी। अब बोर्डमा हेर्नुहोस्, यसमा अझै म अलिकति क्लियर पार्दैछु ल, रेडी। यो भनेको हामीसँग जियोम्याग्नेटिक साउथ पोल भयो, यो भनेको जियोम्याग्नेटिक साउथ पोल भयो। राम्रोसँग हेर, यो पोइन्टमा मलाई के चाहियो, एङ्गल अफ डी। म के गर्छु बाबु भन्न त, यहाँ ट्यान्जेन्ट ड्र गर्छु होइन, यसरी यो ट्यान्जेन्ट ड्र गर्छु। यो भनेको बिएच भयो, यो ट्यान्जेन्ट भनेको बिएच भयो। अब यो पोइन्टमा बार म्याग्नेटको फिल्डको डिरेक्सन कतातिर हुन्छ त्यो फाइन्ड आउट गर। हेर, जस्तै यो म्याग्नेट छ भने यो साउथ यो नर्थ, यो लाइनलाई हामी एक्जियल लाइन भन्छ होइन। अनि एक्जियल लाइनमा जहाँ लिए पनि फिल्ड स्ट्रेन्थको डिरेक्सन हुन्छ साउथ टु नर्थ। यो बार म्याग्नेटको यो पोइन्टमा फिल्डको डिरेक्सन कतातिर हुन्छ, साउथ टु नर्थको मतलब तलैतिर हुन्छ के बाबु। यसलाई भन्छौँ नेट फिल्ड। यो बार म्याग्नेटको फिल्डलाई नेट फिल्ड भन्छु। हेर, अब बी को डिरेक्सन यतातिर छ, बिएच छ यता भनेपछि यो दुईटा बीचको एङ्गललाई हामी एङ्गल अफ डी भन्छौँ। त्यो भनेको कति डिग्री हुन्छ बाबु, 90 डिग्री। हेर, त्यही भएर हामी हिजो भनेको याद होला तिमीहरूलाई, पोलमा एङ्गल अफ डिप 90 डिग्री मैले भनेको। पोलमा एङ्गल अफ डिप 90 किन भयो बुझ्नुभयो सबैजना। पोलमा फर्स्टमा बिएच निकाल, ट्यान्जेन्ट ड्र गर। यो बार म्याग्नेटको फिल्ड भनेको नेट फिल्ड हो, त्यसको डिरेक्सन तलतिर, बिएच यस्तो अनि एङ्गल कति 90 डिग्री। अब इक्वेटरको कुरा गर न बाबु सबैजना। हेर त, यो पोइन्टमा मलाई चाहियो बिएच, म ट्यान्जेन्ट ड्र गर्छु। यो बिएच भयो, हेर बाबु यो बिएच भयो, यो भनेको ट्यान्जेन्ट, यो बिएच भयो। अब यो पोइन्टमा यो बार म्याग्नेटको फिल्डको डिरेक्सन कतातिर हुन्छ बाबु। सो हेर त, जस्तै म्याग्नेट यस्तो छ होइन, यस्तो म्याग्नेट छ भने यो लाइनलाई भन्छौँ एक्जियल लाइन, अनि यो लाइनलाई भन्छौँ इक्वेटोरियल लाइन। अनि एक्जियल लाइनमा फिल्डको डिरेक्सन थियो साउथ टु नर्थ, इक्वेटोरियलमा थियो नर्थ टु साउथ। सो ध्यान दिनुहोस् त, यो बार म्याग्नेटले यो पोइन्टमा फिल्ड बनाउँछ इक्वेटोरियलमा, त्यसको डिरेक्सन नर्थ टु साउथ। नर्थ टु साउथको मतलब माथितिर, यतातिर जान्छ बाबु। यो भनेको नेट फिल्ड हो। हेर, अब सुन, नेट फिल्ड यतातिर, बिएच पनि यस्तै छ भनेपछि एङ्गल अफ डिप कति होला, 0। त्यही भएर भन्छौँ बाबु हामी इक्वेटरमा एङ्गल अफ डिप कति हुन्छ भन त, 0 हुन्छ। हेर, ध्यान देऊ बाबु सबैजना, पोलमा एङ्गल अफ डिप 90, इक्वेटरमा के भन त, 0। ल, यो यति कुरा सबैजनाले बुझ्नु भएको छ कि छैन, कृपया मलाई एकचोटि म्यासेज गरिदिनु होला, ठिक छ। बहुत इन्ट्रेस्टिङ हो यो, एकचोटि म्यासेज गरिदेऊ बाबु, बुझाएको कि छैन। सर नर्थ टु साउथ कसरी भयो, मैले तिमीहरूलाई भनेको छु नि बाबु एउटा कुरा। एक्जियलमा पोइन्ट लिन्छौ भने साउथ टु नर्थ, तर यो लाइन त इक्वेटोरियल हो नि त, मैले लेखाइसकेको छु। इक्वेटोरियलमा फिल्ड स्ट्रेन्थको डिरेक्सन हुन्छ नर्थ टु के भन त, साउथ। यो कुरा म भनिसकेको छु। यदि पोइन्ट एक्जियलमा छ भने साउथ टु नर्थ, इक्वेटोरियलमा छ भने नर्थ टु साउथ। यो पोइन्ट इक्वेटोरियलमा पर्छ। हेर न, म्याग्नेट यस्तो हो, लाइन यस्तो छ, इक्वेटोरियल लाइन भयो। म्याग्नेटकै लङमा लाइन तान्छौ, त्यो भनेको के भयो, एक्जियल लाइन भयो। यो पोइन्ट इक्वेटोरियलमा छ, त्यही भएर माथि नर्थ टु साउथ। अनि बिएच त ट्यान्जेन्टै हो, सो एङ्गल 0। बुझ्यौँ अब सबैजना। हामी पढिसकेका छौँ बाबु, बार म्याग्नेटको एक्जियलमा साउथ टु नर्थ, इक्वेटोरियलमा नर्थ टु साउथ। ल, क्लियर छ। ल, सबैजना क्लियर भइसक्यो। अब अगाडि बढौँ। यसलाई म हटाउँछु। अब सबैजना लेख बाबु, ट्यान्जेन्ट लको बारेमा अलिकति भन्छु म, अनि म अगाडि बढ्छु। कस्तो राम्रो पिक्चर हो हेर त, मेटाउन माया लाग्छ।
अब यसलाई म मेटाउँदैछु हेर सबैजना। यो खास ट्यान्जेन्ट ल भनेको के हो तिमीहरू ध्यान दिएर सुन नत्र बुझ्दैन। यो साउथ, यो नर्थ, यो डब्लु, यो इस्ट। बार म्याग्नेटलाई हैन फ्रीली सस्पेन्ड गरिदेऊ तिमीहरू। फ्रीली सस्पेन्ड एउटा धागो लिएर फ्रीली सस्पेन्ड गर्दाखेरि त्यो कसरी बस्छ भन त? साउथ टु नर्थको डिरेक्सनमा बस्छ भन्नाले यसरी बस्छ के हो यो, यसकै एलङमा बस्छ यो, साउथ टु नर्थकै एलङमा बस्छ हेर। अब तिमी के गर्नु, यो जुन बीएच छ नि बाबु, बीएच को डिरेक्सन हो हाम्रो साउथ टु नर्थ। अब के गर्नु, अर्को फिल्ड युज गर्नु तिमीहरू यतातिर, यतातिर एउटा फिल्ड युज गर्नु। यो एफ भनेको फिल्ड हैन फोर्स हो बाबु। सो बीएच सँग परपेन्डिकुलरली अर्को फिल्ड युज गर्नुभयो भने यो म्याग्नेट यस्तो बस्दैन। अब यतातिर डिफ्लेक्ट हुन्छ हेर, यतातिर आउँछ हेर, यतातिर आउँछ बाबु हेर, यतातिर आउँछ। यो एंगल कति बनाउँछ भन त? थीटा। याद गर, यदि यो म्याग्नेटिक फिल्ड उता युज नगरेर यता युज गर्छौ भने यतातिर डिफ्लेक्ट हुन्छ, याद गर हेर। अनि सच दैट हामी के भन्छौ थाहा छ? एफ बराबर बीएच अनि के भन त? tan थीटा। यही हो बाबु ट्यान्जेन्ट ल हेर। अनि यसको प्रुफहरु गरे भने टाइम वेस्ट हुन्छ। सिम्पलमा यसरी बुझ्नु, बार म्याग्नेट सुरुमा फ्रीली सस्पेन्ड गर्नुभयो भने साउथ टु नर्थको डिरेक्सनमा फर्केर बस्छ बाबु भन्नाले बीएच को डिरेक्सनमा, र अर्को फिल्ड युज गर्नुभयो भने बीएच सँग परपेन्डिकुलर यो यता पनि डिफ्लेक्ट गर्न सक्छ, यता पनि गर्न सक्छ हेर। तर याद गर बाबु, यता डिफ्लेक्ट गरेपछि फेरि टर्न गर्दैन हेर, किनभने डिफ्लेक्ट गरिसकेपछि दुईटा छ, एउटा एफ अर्को बीएच। यो बीएच ले गर्दा पनि टर्क पाउँछ, एफ ले गर्दा पनि टर्क पाउँछ, याद गर। बीएच ले यदि यसलाई क्लकमा घुमाउन खोज्छ भने एफ ले यसलाई एन्टीमा घुमाउन खोज्छ हेर। सो एउटा क्लक अर्को एन्टी, नेट टर्क 0 भइदिन्छ। सो यो रेस्टमा आउँछ, याद गर। अनि रेस्टमा आउनुको मतलब एफ बराबर बीएच के भन त? tan थीटा। यति हो तिमीहरूले बुझ्ने। अर्को कुरा म्याग्नेटिक निडलको कुरा गर। सुरुमा हेर्छौ म्याग्नेटिक निडल, फिजिकली क्लासमा म म्याग्नेटिक निडल र बार म्याग्नेट लिएर आउँछु हैन। एकजना स्टुडेन्टले लिएर आएको थियो अस्ति नै, अनि प्र्याक्टिकल मैले क्लियरली देखाइदिएको हो। सुरुमा अर्को फिल्ड नहुँदा म्याग्नेटिक निडल यस्तो बस्छ बाबु, सिधा यस्तो बस्छ हेर। अर्को फिल्ड युज गर्ने बित्तिकै यो यतातिर डिफ्लेक्ट हुन्छ हेर, यता पनि हुन सक्छ यता पनि, त्यो डिपेन्ड गर्ने भनेको फिल्डमा हो। बुझ्यौ? यही हो ट्यान्जेन्ट ल, याद गर। अब यो एफ को ठाउँमा तिमी सर्कलको सेन्टरको फिल्ड पनि लिन मिल्छ, बार म्याग्नेटको फिल्ड पनि लिन मिल्छ, तर यो बीएच जस्ताको त्यस्तै हुन्छ, याद गर। ध्यान दिएर हेर बाबु, एफ बराबर बीएच tan थीटा, र यो बार म्याग्नेटले बीएच सँग बनाएको एंगल थीटा हो, त्यो कुरा दिमागमा नबिर्सिनु ल बाबु। यति कुरा बुझ्नुभयो सबैजना छिटो? भन्नाले भनाइको मतलब सुरुमा साउथ टु नर्थ र फिल्ड युज गर्ने बित्तिकै डिफ्लेक्ट हुन्छ यार। बुझ्यो कि बुझेन बाबु? मलाई मेसेज गरिदेऊ छिटो। ल अब अगाडि बढौं। सुरुमा साउथ टु नर्थ, अर्को फिल्ड युज गर्ने बित्तिकै डिफ्लेक्ट भयो। अब लेख सबैजना, ट्यान्जेन्ट ग्याल्भेनोमिटर भनेर। यो ट्यान्जेन्ट ग्याल्भेनोमिटर भनेको जस्तै अगाडि छ तिम्रो ट्यान हैन बाबु, अगाडि ट्यान्जेन्टको मतलब यसले पक्कै ट्यान्जेन्ट ल फलो गर्छ हेर। अर्को कुरा पछाडि ग्याल्भेनोमिटर छ भने यसले पक्कै करेन्ट डिटेक्ट गर्छ हैन। सो सबैजना लेख त बाबु, यसमा लेख त, इट इज एन इन्स्ट्रुमेन्ट
इट इज एन के भन त इन्स्ट्रुमेन्ट which is used for detecting or measuring of a small electric current. सबैजना लेख आऊ इट इज एन इन्स्ट्रुमेन्ट इट इज एन के भन त इन्स्ट्रुमेन्ट which is used for detecting or measuring of a small electric current. It is an instrument which is used for detecting or measuring of के भन त small electric current. अर्को नम्बरमा लेख it is based on tangent law. It is based on कुन law भन त tangent law. ल र यो ट्यान्जेन्ट ग्याल्भेनोमिटर कस्तो हुन्छ तिमीहरूलाई म देखाउँछु राम्रोसँग हेर नत्र बुझ्दैनौ फेरि हेर यसमा भर्टिकल सर्कल हुन्छ बाबु यस्तो यो ट्यान्जेन्ट ग्याल्भेनोमिटर भित्र यस्तो सर्कल हुन्छ हेर भर्टिकल सर्कल हुन्छ हेर यस्तो देखिरहेछौ नि यो भर्टिकल सर्कल अब हेर यो नर्थ हो बाबु यतातिर ठीक यतातिर साउथ हो भनेपछि मेरो हात हेर यो बीएच को डिरेक्सन हो हेर सुरुमा ट्यान्जेन्ट ग्याल्भेनोमिटर भित्र म्याग्नेटिक निडल यसरी बसिरहेछ बीएच को डिरेक्सनमा अब के गर्ने यो सर्कलमा मैले करेन्ट पठाइदिने हेर बाबु यो सर्कलमा करेन्ट पठाउने करेन्ट यसरी पठाउने हेर अनि सर्कलमा करेन्ट पठाउँछु भने सर्कलको सेन्टरमा फिल्ड बन्छ करेन्ट यसरी पठायो भने फिल्डको डिरेक्सन उतातिर हुन्छ बाबु कतातिर इस्टतिर हेर अब मलाई भन सर्कलमा करेन्ट पठाउने बित्तिकै सेन्टरमा फिल्ड बन्यो फिल्डको डिरेक्सन हुन्छ इस्टतिर अब चाहिँ यो म्याग्नेटिक निडल यसरी बस्दैन अब यता डिफ्लेक्ट हुन्छ के बाबु भनाइको मतलब सर्कलमा करेन्ट पठाउने बित्तिकै सेन्टरमा फिल्ड बन्छ सेन्टरमा फिल्डको डिरेक्सन हुन्छ इस्टतिर अब यो म्याग्नेटिक निडल यतातिर फर्किन्छ इस्टतिर हेर यदि करेन्टको डिरेक्सन उल्टो गर्छ भने त्यो म्याग्नेटिक निडल कतातिर फर्किन्छ बाबु वेस्टतिर फर्किन्छ याद गर भनाइको मतलब सर्कलमा करेन्ट छ भने डिफ्लेक्ट गर्छ करेन्ट छैन भने डिफ्लेक्ट गर्दैन त्यो बीएच के डिरेक्सनमा फर्केर बस्छ यसरी बुझ्नु सो यसले ट्यान्जेन्ट ल फलो गर्नुको मतलब हामी यो त लेख्न पाउँछौँ बाबु एफ बराबर बीएच के भन्न त सबैजना ट्यान थीटा एफ भनेको अर्को फिल्ड हो अनि ट्यान्जेन्ट ग्याल्भेनोमिटरमा कहाँको फिल्ड हो सर्कलमा करेन्ट पठाउँदा सेन्टरको फिल्ड हो हेर सो सर्कलमा करेन्ट पठाउँदा सेन्टरमा फिल्ड कति भन्छ बाबु म्यु नट एनआई बाइ 2r अब लेख्दै जाऊ तिमीहरू बीएच ट्यान थीटा अनि आई बराबर हेर त बीएच 2r बाइ म्यु नट एन ट्यान थीटा म्यु नट एन बाइ 2r म्यु नट एन बाइ के भन्नु त 2r यहाँ जी बराबर म्यु नट एन बाइ के 2r यो म्यु नट एन बाइ 2r भनेको ग्याल्भेनोमिटर कन्स्ट्यान्ट हो लेख ग्याल्भेनोमिटर के भन त कन्स्ट्यान्ट हेर अनि आई बराबर हामी के लेख्छौं थाहा छ बीएच बाइ जी ट्यान थीटा बीएच बाइ जी लाई हामी के भन्छौं बाबु के भनेको लेख बीएच बाइ जी यो के को नाम हो रिडक्सन फ्याक्टर बीएच र जी को जुन रेशियो छ नि बाबु त्यसको नाम हो रिडक्सन फ्याक्टर अनि यो के छ भनेपछि यसलाई हामी के लेख्न पाउँछौं आई बराबर के अनि ट्यान थीटा के कन्स्ट्यान्ट छ भने आई डाइरेक्टली टु ट्यान थीटा र बाबु आई डाइरेक्टली टु ट्यान थीटा यही हो बाबु प्रिन्सिपल अफ ट्यान्जेन्ट ग्याल्भेनोमिटर एक्जाममा सोध्छ बाबु कहिले काहीँ प्रिन्सिपल अफ ट्यान्जेन्ट ग्याल्भेनोमिटर सोध्यो भने सम्झिनु होला आई डाइरेक्टली टु ट्यान थीटा भनेर आई डाइरेक्टली टु के भन त ट्यान थीटा
ल ठिक छ सबैजना लेख्नुभयो लेख्यो कि लेखेन अब एकचोटि म्यासेज गर सो जाँचमा तिमीलाई कहिलेकाहीँ प्रिन्सिपल अफ ट्यान्जेन्ट ग्याल्भेनोमिटर सोध्यो भने आई डिरेक्टली टु ट्यान थीटा भनेर सम्झिनु ल आई डिरेक्टली टु के भन त ट्यान थीटा भनेर सम्झिनु तिमीहरू अब तिमीले सर्कुलर कोइलमा करेन्ट I1 यदि पठायो भने रिफ्लेक्सन θ1 दिन्छ अब याद गर करेन्ट यदि I2 पठाउनु भयो भने रिफ्लेक्सन दिन्छ θ2 सो यसलाई यसरी लेखदेऊ सबैजना सर I1 by I2 बराबर tan θ1 by tan θ2 लेखदेऊ अब लेख त यसमा क्वेशन कस्तो सोध्छ बाबु सबैजना एउटा क्वेशन छ लेख्छौ लेख त क्वेशन लेख त छिटो when current of 2 ampere क्वेशन मा लेख सबैजना when current of 2 ampere passes through circular coil of tangent galvanometer when current of 2 ampere passes through circular coil of tangent galvanometer when current of 2 ampere passes through circular coil of के भन त tangent galvanometer the magnetic needle deflected by 30 degree the magnetic needle deflected by 30 degree full stop for deflection 60 degree for deflection 60 degree the value of current will be for deflection 60 degree the value of current will be कुन आन्सर हुन्छ ल भन जब 2 एम्पियर करेन्ट पठायो मैग्नेटिक निडल डिफ्लेक्टेड बाई 30 डिग्री 60 डिग्री डिफ्लेक्सन हुनलाई करेन्ट कति पठाउँछ भन 6 हुन्छ एकदम सही आन्सर हो यो फर्मुला युज गर्छ हैन र सबैजना I2 बराबर के भन्छौ tan θ2 by tan θ1 into I1 यो tan 60 भयो तल भयो tan 30 into 2 tan 60 भनेको √3 यो 1 by √3 यो कति भयो 6 ल सक्यो यति गर्दाखेरि अब हामी जान्छौं डिफ्लेक्सन म्याग्नेटोमिटरमा सबैजना लेख डिफ्लेक्सन म्याग्नेटोमिटर भनेको एपराटस हो अब याद गर जस्तै इन्स्ट्रुमेन्ट भन्नु र एपराटस भन्नु के फरक छ हेर जस्तै मैले अस्ति भने नि बाबु इन्स्ट्रुमेन्ट भनेको घडी जस्तो जस्तै मेसिन जस्तो के जस्तै घडीको एक्जाम्पल ल्याउ न घडी भित्र हरेक चीज हुन्छ नि जस्तै म्याग्नेटिक निडल हुन्छ गियर हुन्छ ब्याट्री हुन्छ हरेक चीज भित्रै हुनु भनेको त्यो इन्स्ट्रुमेन्ट भयो बुझ्यौ जस्तै सिम्पल पेन्डुलमको प्र्याक्टिकल गरेको होला +2 मा 11 क्लासमा याद गर त तिमीहरू सिम्पल पेन्डुलमको प्र्याक्टिकल गर्दा बल्ब छुट्टै हुन्छ धागो छुट्टै हुन्छ स्ट्यान्ड छुट्टै हुन्छ छुट्टा छुट्टै सामान हुन्छ नि बाबु त्यसलाई एपराटस भन्छौं हामी याद गर र प्र्याक्टिकल कपीमा लेख्छौं नि एपराटस रिक्वायर्ड भनेर सो ध्यान दे बाबु डिफ्लेक्सन म्याग्नेटोमिटर भनेको एपराटस हो ट्यान्जेन्ट ग्याल्भेनोमिटर भनेको इन्स्ट्रुमेन्ट हो अब यसले के गर्छ त
दुईटा म्याग्नेटको म्याग्नेटिक मोमेन्टलाई कम्पेयर गर्छ के बाबु, दुईटा बार म्याग्नेटको म्याग्नेटिक मोमेन्टलाई के गर्छ, कम्पेयर गर्छ। सो लेख्नुस् त तल सबैजना, इट इज एन एप्राटस which is used for, it is an apparatus, it is an apparatus which is used for comparing magnetic moment of two magnets. It is an apparatus which is used for comparing magnetic moment of two magnet. It is an apparatus which is used for comparing magnetic moment of two magnet. अर्को पोइन्टमा लेख, it is based on tangent law. It is based on के भन त बाबु, tangent law. र यसमा दुईटा पोजिसन हुन्छ बाबु। नम्बर 1 मा इन्ड अन पोजिसन भन्छौँ हामी, इन्ड अन पोजिसन अथवा ट्यान ए पोजिसन भन्छ। हेर यो इन अन पोजिसन अथवा ट्यान ए पोजिसनको मतलब कस्तो हो त? ल रेडी, तिमीहरू प्र्याक्टिकल त गरेको छ कि छैन +2 मा? यो डिफ्लेक्सन म्याग्नेटोमिटर एउटा ठुलो स्केल हुन्छ के बाबु, अनि त्यो बिचमा घडी हुन्छ एउटा। बिचमा घडी हुन्छ, त्यो घडीमा 0 देखि 90 डिग्री कोडिङ गरे हुन्छ। ल यहाँ म यो डायग्राम बनाइदिन्छु, तल साउथ, माथि नर्थ, यो डब्लु, यो इस्ट। हाम्रो बीएच को डिरेक्सन जहिले माथि हुन्छ, फ्रम साउथ टु नर्थ है बाबु। सो म्याग्नेटिक निडल थाहा छ नि, सुरुमा यसरी छ, सिधा बसिरहेको छ, यस्तो यसरी बसिरहेको छ सुरुमा। अब बार म्याग्नेट ल्याएर म यहाँ राख्छु। ल राम्रोसँग हेर त बाबु सबैजना, सुरुमा म्याग्नेटिक निडल सिधा बसिरहेको छ, यसरी हेर त, सुरुमा यसरी बसिरहेको छ सिधा बीएच को डिरेक्सनमा। यो म्याग्नेटलाई मैले यहाँ राखिदिएँ। हेर यो म्याग्नेट यहाँ राख्ने बित्तिकै यो म्याग्नेटको लागि घडीको सेन्टर भनेको एक्सिसमा पर्छ, एक्जियल लाइनमा। हेर त, अनि बार म्याग्नेटको एक्जियलमा फिल्ड हुन्छ साउथ टु नर्थ। सो म्याग्नेटले घडीको सेन्टरमा फिल्ड बनाउँछ बाबु, त्यसको डिरेक्सन उतातिर हुन्छ, साउथ टु नर्थ। यसले हामी बी एक्जियल भन्छौँ। अनि बी एक्जियल को रोल कसले प्ले गर्छ फर्मुलामा? एफ ले, ट्यान्जेन्ट लमा एफ थियो नि बाबु हो। अब यो बार म्याग्नेट आउने बित्तिकै यसरी हैन, अब यतातिर डिफ्लेक्ट गर्छ। हेर कति एंगल बनाएर, थीटा एंगल बनाएर। हेर राम्रोसँग हेर बाबु, यो बार म्याग्नेट को फिल्ड सेन्टरमा साउथ टु नर्थ उतातिर जान्छ, त्यो भनेको बी एक्जियल हो। अब एफ को रोल प्ले गर्छ बी एक्जियल ले। अनि घडीको सेन्टर देखि म्याग्नेट को सेन्टर सम्मको डिस्टेन्सलाई डी भन्छ। हेर सबैजना, घडीको सेन्टर देखि म्याग्नेट को सेन्टर सम्मलाई डी भन्छ। अनि हाम्रो ट्यान्जेन्ट ल के हो बाबु? एफ बराबर के हो भन त? बीएच अनि ट्यान थीटा। एफ को रोल प्ले गर्छ बी एक्जियल ले। बी एक्जियल को फर्मुला के थियो सम्झ त? म्यु नट बाइ 4 पाई 2m बाइ के थियो? डीक्यू थियो हैन। अनि यो बीएच अनि के भन त? ट्यान थीटा। यही हो बाबु ट्यान ए पोजिसन। म्यु नट बाइ 4 पाई 2m बाइ डीक्यू बराबर बीएच ट्यान थीटा। अब फेरि सोच, एउटा कुरा फेरि भन्छु म। ल यो म्याग्नेटलाई म उल्टो गर्दिन्छु, यस्तो यस्तो गर्दिए, पल्टाइदिए। यो म्याग्नेटलाई उल्टो गर्दा यता नर्थ यता साउथ आउँछ बाबु। अब साउथ नर्थ मतलब यतातिर आयो फिल्ड। अब डिफ्लेक्सन यो साइडमा आउँछ, याद गर।
कुनै कुनै बुकमा यो बार म्याग्नेट यता राखेको हुन्छ अब केही फरक पर्दैन। यो म्याग्नेट यहाँ राख्छु भने यहाँ साउथ यहाँ नर्थ राख, फिल्ड उतैतिर जान्छ, साउथ टु नर्थै जान्छ, याद गर। सो यहाँ होस् म्याग्नेट यहाँ होस् मलाई मतलब छैन, मलाई हेर्नु पर्ने के हो मैले फिल्डको डिरेक्सन, र एक्जियलमा फिल्डको डिरेक्सन जहिले साउथ टु के हुन्छ नर्थ। यो कुरा तपाईहरु बुझ्नु हो कि नै मलाई एकचोटि मेसेज गरिदिनुस्। बुझ्यो कि बुझेन? ओ ल, किनभने म एकदम क्लियरली बुझाइरहेको छु, कुल भएर सबैजनाले बुझ्छौँ। अब यसमा दुईटा मेथड हुन्छ, एउटा डिफ्लेक्सन मेथड, अर्को हुन्छ नल मेथड। राम्रोसँग हेर्नुस् ध्यान दिएर। यो म्याग्नेटको म्याग्नेटिक मोमेन्ट मानौ m1, m1 म्याग्नेट d डिस्टेन्समा राख, अर्को म्याग्नेट ल्याऊ त्यसलाई पनि d डिस्टेन्समै राख, तर दुईटा म्याग्नेटको म्याग्नेटिक मोमेन्ट के छ, फरक छ। डिफ्लेक्सन के आउँछ, फरक आउँछ। के भनेको बाबु थाहा छ? दुईटा म्याग्नेटलाई पालै पालो सेम पोजिसनमा राख्ने भन्नाले सेम डिस्टेन्समा राख्ने। एकचोटि फर्स्ट म्याग्नेटलाई डिफ्लेक्सन आयो θ1, सेकेन्डलाई राख θ2। भनाइको मतलब फर्स्टमा तपाईहरु लेख्नुस् त डिफ्लेक्सन मेथड भनेर। डिफ्लेक्सन मेथडमा के हुन्छ हेर, इफ d1 बराबर d2 भन्नाले दुईटैको लागि d सेम हुन्छ। अब यता हेर, d सेम भयो भने m डाइरेक्टली टु tan θ। अनि के लेख्छौ थाहा छ सर, m1 by m2 बराबर के लेख्छौ, tan θ1 by के tan θ2 लेख्छौ। यही हो, यसलाई भन्छ डिफ्लेक्सन मेथड। m1 by m2 बराबर tan θ1 by tan θ2। छिटो लेख सबैजना। अब अर्को कुरा, अर्को केसमा के गर्दिन्छु थाहा छ, d1 र d2 को भ्यालु फरक गर्ने। हेर हेर बाबु हेर, d1 d2 को भ्यालु फरक गर्ने अनि थीटालाई सेम गर्ने। दुईटा म्याग्नेटलाई पाले पालो राख्ने, फरक फरक डिस्टेन्समा राख्ने अनि थीटाको भ्यालु सेम गर्ने के। सो लेख त बाबु सबैजना। यसलाई म मेटाइदिन्छु। इफ θ1 बराबर θ2 भन्नाले यो थीटा कन्स्ट्यान्ट छ भने d उता गयो भने m डाइरेक्टली टु dq हुन्छ। अनि यसलाई के लेख्छौं थाहा छ, m1 by m2 बराबर d1 by d2 को होल क्यूब भन्छ। हेर, यसलाई भन्छ बाबु नल मेथड। यसलाई कुन मेथड भन्छ भन्न त, नल मेथड भन्छ। बस सक्यो, यति हो बुझ्ने। tan a सेटिङमा m डाइरेक्टली टु dq यो नल मेथड भयो, m डाइरेक्टली टु tan θ डिफ्लेक्सन मेथड भयो। यही हो बाबु इन्ड अन पोजिसन, जसलाई tan a भन्छौँ। अहिले हामीले b एक्जियल लिएको हैन f को ठाउँमा, f को ठाउँमा b एक्जियल लियो भने tan a पोजिसन, f को ठाउँमा b इक्वेटोरियल लिन्छु अब त्यो tan b पोजिसन हुन्छ, याद गर। त्यो यसलाई म मेटाउँछु। अब नम्बर 2 मा लेख, अब छिटो यसलाई मेटाइदेऊ, यसको काम सक्यो। रोल ऑन पोजिशन अथवा tan b पोजिशन।
सुरुमा म्याग्नेटिक निडल यस्तै बस्छ यो म्याग्नेट हेर यो नर्थ यो साउथ यो म्याग्नेटको लागि घडीको सेन्टर भनेको इक्वेटोरियल लाइन हुन्छ हेर राम्रोसँग हेर यो म्याग्नेटको लागि घडीको सेन्टर इक्वेटोरियल हुन्छ इक्वेटोरियलमा के हुन्छ नर्थ टु साउथ भनेपछि फिल्ड यतातिर आउँछ हैन अब यो निडल यसरी नबसेर यता फर्किन्छ घडीको सेन्टरदेखि म्याग्नेटको सेन्टरसम्मको दूरीलाई डी भन्छ हेर बाबु राम्रोसँग यो अलि सानो देखिन्छ होला यो नर्थ हो यताको यताको साउथ हो त्यस्तै यो म्याग्नेटलाई उल्टो गर्छौं यस्तो गर्छौ भने उता नर्थ यता साउथ भयो भने यतातिर डिफ्लेक्ट गर्छ याद गर म्याग्नेट माथि पनि राख्न मिल्छ केही प्रब्लम छैन सो हामी के लेख्छौं बाबु f बराबर के लेख्छौं bh tan थीटा f भनेको b इक्वेटोरियल हैन bh tan थीटा b इक्वेटोरियल को भ्यालु कति पढ्नु भएको μ0/4 पाइ m/dq बराबर bh tan थीटा यही पढेको हैन इक्वेटोरियलमा 2 थिएन अब यसमा पनि सेम कुरा लेख्ने अघि जुन लेख्यौ नि फर्स्टमा के लेख्यो भन त डिफ्लेक्सन मेथड सेम कुरा सार्नु अनि सेकेन्डमा लेख्ने नल मेथड सेम कुरा डिफ्लेक्सनमा जे थियो नलमा के थियो सेम अघिको जस्तै सार्नु एकचोटी m डाइरेक्टली टु tan थीटा एकचोटी m डाइरेक्टली टु dq ल यो पनि सक्यो सबैजना डिफ्लेक्सन म्याग्नेटोमिटर थियो यो बुझ्यो कि बुझेन एकचोटी मलाई मेसेज गर्देऊ छिटछिटो बुझ्यौ सर ल सिम्पल कुरा हो बाबु टेन्सन नगर के छ भन्दाखेरि डिफ्लेक्सन र नल मेथडको कुरा हो खासै यसमा ठुलो कुरा हैन अब तिमीहरुलाई म न्यूट्रल पोइन्टको बारेमा भन्दिन्छु त्यसपछि हाम्रो सकिन्छ नै म्याग्नेटिजम ल tan A छ भने B एक्सियल tan B छ भने B इक्वेटोरियल को कुरा गर्ने हो अनि घरमा तिमीहरु क्वेशनहरु प्र्याक्टिस गर एकदम राम्रो छ सबै क्वेशन बन्छ अब ल हेर सबैजना हेर ध्यान दिएर यो भइसकेपछि अब हामी जान्छौं डिफ्लेक्सन भयो त्यो पनि भयो अब न्यूट्रल पोइन्ट भनेर लेख न्यूट्रल पोइन्ट भनेको कस्तो पोइन्ट हो थाहा छ बाबु जहाँ बार म्याग्नेट को फिल्डले BH को फिल्डलाई क्यान्सल गर्छ के बाबु तल लेख त सबैजना it is that point where horizontal component of earth magnetic field it is that point where horizontal component of earth magnetic field is cancelled by magnetic field strength due to bar magnet अथवा neutralized by पनि भन्न मिल्छ it is that point where horizontal component of earth magnetic field is neutralized by magnetic field strength due to bar magnet due to के भन त बार म्याग्नेट भन्नाले BH लाई न्यूट्रलाइज गर्ने कसले बार म्याग्नेट को फिल्डले त्यो पोइन्टलाई न्यूट्रल पोइन्ट भन्छ अनि तल लेख पोजिसन अफ न्यूट्रल पोइन्ट पोजिसन अफ न्यूट्रल पोइन्ट हेर
यो साउथ हो, नर्थ, डब्लु इस्ट। सबैजना हेर ल, तल नर्थ, माथि साउथ। राम्रोसँग हेर बाबु, नत्र बुझ्दैन। हेर यो बार म्याग्नेटको नर्थ साउथतिर छ, जियोग्राफिक साउथतिर, र बार म्याग्नेटको साउथ जियोग्राफिक नर्थतिर। हेर अब ध्यान दियो, न्युट्रल पोइन्ट एक्जियलमा आउँछ कि इक्वेटोरियलमा? ल रेडी, मानौ यो पोइन्टमा बार म्याग्नेटको फिल्ड निकाल्छौ, कतातिर आउँछ भन त? यो बार म्याग्नेटको लागि यो पोइन्ट एक्जियल हुन्छ हैन र, साउथ टु नर्थ भन्नाले बार म्याग्नेटको फिल्ड तल जान्छ, बी एक्जियल तल गयो, साउथ टु नर्थ। ल यही पोइन्टमा यदि अर्थको फिल्डको डिरेक्सनको कुरा गर्छौ भने अर्थको फिल्डको डिरेक्सन साउथ टु नर्थ। यो अर्थको हो बाबु, यो जियोग्राफिक साउथ, जियोग्राफिक नर्थ। अर्थको कुरा आउँदा यो लिनु, यो र यो लिनु। म्याग्नेटको कुरा आउँदा यो र यो लिनु। सो म्याग्नेटको लागि साउथ टु नर्थ तल हो, अर्थको लागि साउथ टु नर्थ भनेको माथि हो, बीएच भनेको माथि हो, याद गर। अब एउटा माथि अर्को तल, नेट कति भयो? 0 भयो। सो राम्रोसँग हेर, बार म्याग्नेटको नर्थ यदि जियोग्राफिक साउथतिर, बार म्याग्नेटको साउथ जियोग्राफिक नर्थतिर छ भने न्युट्रल पोइन्ट आउँछ एक्जियल लाइनमा। बोल्नु त कहाँ आउँछ? एक्जियल लाइनमा। सो सबैजना तल लेखिदेऊ छिटो। इफ नर्थ पोल अफ बार म्याग्नेट, छिटो लेख। if north pole of bar magnet pointing towards geographic south, if north pole of bar magnet pointing towards geographic south and south pole of bar magnet pointing towards geographic north, if north pole of bar magnet pointing towards geographic south and south pole of bar magnet pointing towards geographic north, then neutral point obtained on axial line. Then neutral point obtained on कुन लाइन भन त बाबु? एक्जियल लाइन। न्यूट्रल पोइन्ट को लागि बी नेट 0 हैन बाबु? बी नेट 0 को मतलब बीएच माइनस बी एक्जियल। अनि यसलाई यसरी लेख्न मिल्छ, बी एक्जियल बराबर बीएच। बी एक्जियल को भ्यालु कति छ हेर, म्यु नट बाई 4 पाई 2m डी बाई डी स्क्वायर माइनस एल स्क्वायर को होल स्क्वायर। हो यही हो बाबु, हेर त, म्यु नट बाई 4 पाई 2m डी बाई डी स्क्वायर माइनस एल स्क्वायर को होल स्क्वायर बराबर बीएच। ठीक छ? ल यो पनि सक्नु भयो। त्यस्तै तिमीहरू के गर्ने, यो म्याग्नेट देखिरहेको छु बाबु, यो म्याग्नेटको साउथ नर्थलाई म चेन्ज गर्दैछु। हेर, मानौ इक्जाममा म्याग्नेटको नर्थ पनि माथि साउथ तल भन्नाले म्याग्नेटको साउथ जियोग्राफिक साउथतिर छ भने अब हेर, बी एक्जियल को डिरेक्सन माथि जान्छ, बीएच पनि माथि, दुईटै एडिसन हुन्छ। दुईटै एडिसन भयो भने न्युट्रल पोइन्ट आउँदैन अब। सो एक्जियलमा अब आउँदैन न्युट्रल। अब इक्वेटोरियलमा हेर, यो पोइन्टलाई इक्वेटोरियल भन्छ, यो लाइनलाई। इक्वेटोरियलमा नर्थ टु साउथ म्याग्नेटको तल गयो, म्याग्नेटको फिल्ड गयो तल, तर बीएच त हमेशा माथि हुन्छ। हेर, अब मैले भन्न खोजेको के भन्दा, म्याग्नेटको साउथ जियोग्राफिक साउथतिर, म्याग्नेटको नर्थ जियोग्राफिक नर्थतिर छ भने न्युट्रल पोइन्ट आउँछ इक्वेटोरियल लाइनमा। यसरी बुझ्नु। अब यहाँ इक्वेटोरियल लेख्नु इक्वल्स टु बीएच लेख्नु। बुझ्यौ मेरो कुरा? मैले के भने, यसरी राख्छु भने यहाँ इक्वेटोरियल हुन्छ, याद गर, अनि यहाँ बीएच नै हुन्छ। हेर, सो सायद सबैजनाले बुझिसक्यो होला। मलाई एकचोटि मेसेज गरिदिनुस्। बुझ्यो कि बुझेन मलाई एकचोटि मेसेज गर। फेरि भन्छ, म्याग्नेटको यो साउथ देखिरहेको छौ, ध्यान दिएर सुन के, सिरक भन्दा बाहिर निस्क। मैले पढाएको बुझ्दैन भने कसैले पढाएको बुझ्दैन, यति सजिलो कुरा बुझाइरहेको छु। म्याग्नेटको साउथ जियोग्राफिक साउथतिर छ। हेर, अब यो पोइन्टमा फिल्ड लिन्छौ भने म्याग्नेटको लागि यो एक्जियल हो,
साउथ टु नर्थ भनेको माथि जान्छ म्याग्नेटको लागि, साउथ टु नर्थ माथि गयो। अनि बिएच पनि त माथि नै छ नि हमेसा साउथ टु नर्थ। एडिसन हुन्छ कि एडिसन गरेर न्युट्रल आउँदैन नि, सब्ट्र्याक्सन गरेर न्युट्रल आउँछ, यसरी बुझ। अनि मैले यहाँ लिएँ इक्वेटोरियलमा, इक्वेटोरियलमा हुन्छ बाबु यसको फिल्डको डिरेक्सन नर्थ टु साउथ, तल, बुझिरहेछौँ? यसको कहाँ हुन्छ? तल हुन्छ, यसरी बुझ्नु इक्वेटोरियलमा, ठिक। अब बार म्याग्नेटको त जहिले साउथ टु नर्थै हो, के अरे बिएच त जहिले साउथ टु नर्थै हो। बार म्याग्नेटको के भयो? तल, बिएच भयो माथि, नेट जिरो। सो यो ठाउँमा बी इक्वेटोरियल लिने, बोल त के लिने? बी इक्वेटोरियल लिने, ठिक। अब म यस्तो गरिदिन्छु, तिमीहरू यो पिक्चर बनाऊ, यो पिक्चर बनाएर यसरी लेख, डाइरेक्ट लेख, बुझ्छौ। म्यु नट बाई 4 पाई एम बाई डी स्क्वायर प्लस एल स्क्वायर को पावर 3/2 बराबर बीएच। ल म्यु नट बाई प्लस एल स्क्वायर पावर 3/2 बराबर बीएच। ल ठिक छ सबैजना, सबैजना लेख्यौ? ल बाबु हाम्रो म्याग्नेटिजम सक्यो, तिमीहरू मजाले पढ्नु। र डाई पारा फेरोहरू केही पनि छैन, पुरै पेयर स्पिन छ भने डाई, अनपेयर छ भने पारा फेरो भन्छौँ। केमिस्ट्रीमा पनि अलिअलि पढेको होला। रिटेन्टिभिटी कोरेसिभिटीको कुरा म त ट्रान्सफर्मर पढाउँदा भनिसकेको छु। ल हाम्रो म्याग्नेटिजम सकिसक्यो बाबु, सक्दो। ल अब तिमीहरूको काम हेर, मैले तिमीहरूलाई धेरै चिज पढाइदिएँ, डीसीबाट लिएर प्योर म्याग्नेटिजमसम्म मैले पढाएको छु तिमीहरूलाई। भन्नाले हाम्रो पुरै इलेक्ट्रिसिटी, पुरै म्याग्नेटिजम सक्यो, यसरी बुझ। अनि सबै सकिसकेपछि तिमीहरू घरमा के गर्नु? क्वेसनहरू राम्रोसँग प्र्याक्टिस गर, नआएकोहरू सोध। ल बाबु आज मेरो लास्ट क्लास थियो, म्याग्नेटिजम हाम्रो सक्यो। हामी धेरै दिनदेखि पढिरहेछौँ, तिम्रो सेक्सनमा धेरै दिनदेखि म पढाइरहेको छु। हाम्रो सबै सक्यो बाबु। के सक्यो थाहा छ? पुरै डीसी, म्याग्नेटिक इफेक्ट, इन्डक्सन, एसी, प्योर म्याग्नेटिजम सबै सकिसक्यो। ल सो केही सोध्नु छ मलाई मेसेज गर। ल बाबु सबैजना तिमीहरू लेफ्ट लेफ्ट भागिरहेछ सबैजना। सो राम्रोसँग पढ्नु। बाई बाई। अब भेट हुन्छ तिम्रो मेरो क्वाडमा। बाई बाई, दिस मच। कुनै प्रब्लम आयो भने मलाई सोध्ने। अब तिमीहरूको काम हो, घरमा धेरै पढ।